श्रीमद्भगवद् गीता अध्याय 11 प्रारम्भ हुन्छ। विराट स्वरूप अर्जुन उवाच मदनुग्राह्य परमं गुह्यमध्यात्मसङ्गीतं यत्त्वव्यक्तं वचस्तेन मोहोऽयं विगतो मम। अर्जुनले भने, हजुरले मलाई अनुग्रह गरेर दिनुभएको अध्यात्म विषयक अत्यन्त गोपनीय उपदेशहरू सुनेर मेरो मोह भ्रम समाप्त भयो। यस अध्यायले भगवान श्रीकृष्णलाई नै सबै कारणहरूका मूल कारण बताइएको छ, साबित गरेको छ, जसबाट यो भौतिक जगतको उत्पत्ति भयो। ती महाविष्णुका पनि कारण श्रीकृष्ण नै हुनुहुन्छ। श्रीकृष्ण अवतार हुनुहुन्न, उहाँ सबै अवतारहरूका स्रोत हुनुहुन्छ। यसभन्दा पूर्वको अध्यायमा पनि यस कुराको पूर्ण व्याख्या भइसकेको छ। जहाँसम्म अर्जुनको प्रसङ्ग छ, उनी भन्छन्, अब मेरो भ्रम हट्यो। यसको अर्थ हो अर्जुनले भगवान श्रीकृष्णलाई अब एउटा साधारण मानिस र आफ्नो मित्र मात्र नभएर सबै वस्तुहरूका मूल स्रोत हुनुहुन्छ भनेर महसुस गरे। अर्जुन अत्यन्त प्रबुद्ध व्यक्ति हुन्। श्रीकृष्ण जस्ता महान व्यक्तित्वलाई आफ्ना मित्रका रूपमा पाउँदा उनी साह्रै प्रसन्न छन्। तर यहाँ उनीले के सोच्न थालेका छन् भने मैले कृष्णलाई हरेक वस्तुका स्रोत मानेको छु, तर अरूले नमान्न सक्दछन्। त्यसैले यस अध्यायमा सबैका दृष्टिमा भगवान श्रीकृष्णको अलौकिकता स्थापित गर्नका लागि उनले श्रीकृष्णसँग आफ्नो विराट रूपको दर्शन दिन अनुरोध गरे। वास्तवमा अर्जुनले जस्तै भगवान श्रीकृष्णको विराट रूपको दर्शन गर्दा मानिसहरू भयभीत हुन्छन्। त्यसैले श्रीकृष्णले अर्जुनलाई विराट स्वरूपको प्रदर्शन गराइसक्नु भएपछि त्यो विराट रूपलाई फेरि आफ्नो वास्तविक रूपमा रूपान्तरित गर्नुभयो। श्रीकृष्णले अर्जुनलाई बारम्बार जे भन्नुहुन्थ्यो त्यो उनकै हितका लागि भन्नुहुन्थ्यो भन्ने कुरामा अर्जुन सहमत भएका छन्। अतः जे भइरहेको छ त्यो सबै भगवान कृष्णका कृपाले भइरहेको छ भन्ने तथ्यलाई अर्जुनले स्वीकार गरे। श्रीकृष्ण सम्पूर्ण कारणहरूका पनि कारण हुनुहुन्छ र परमात्मा बनेर हरेक कार्यमा उपस्थित हुनुहुन्छ भन्ने विश्वास पनि अब अर्जुनलाई भयो। भवाप्ययौ हि भूतानां श्रुतौ विस्तरशो मया तत्त्वत्कमलपत्राक्ष माहात्म्यमपि चाव्ययम्। हे कमलनयन प्रभु, मैले हजुरबाट प्रत्येक जीवात्माको सृष्टि र विनाशका बारेमा विस्तारपूर्वक सुने र हजुरको अविनाशी महिमाको अनुभव पनि गरे। यहाँ अर्जुन अत्यन्त प्रसन्न देखिएका छन्। उनले भगवान श्रीकृष्णलाई कमलनयन भनेर सम्बोधन गरेका छन्। कमलका दल पत्र जस्ता मनोहर आँखा भएकाले श्रीकृष्णलाई कमलनयन भनिएको हो। 7औं अध्यायमा अहम कृष्णस्य जगत प्रभव प्रलयस तथा अर्थात् यो सधैँ भौतिक जगतको उत्पत्ति र प्रलयको कारण मै हुँ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई विश्वस्त पारिसक्नु भएको छ। भगवानबाट अर्जुनले यस विषयमा विस्तारपूर्वक श्रवण गरिसकेका छन्। सम्पूर्ण जगत उत्पत्ति र विनाशका कारण भएर पनि भगवान यो जगतभन्दा अलग्गै हुनुहुन्छ भन्ने ज्ञान अर्जुनलाई छ। म सर्वव्यापी छु तापनि सबै स्थानमा उपस्थित हुन्न भनेर भगवानले 9औं अध्यायमा भन्नुभएको छ। श्रीकृष्णको अचिन्त्य ऐश्वर्य भनेको यही हो। अर्जुनले यो कुरा राम्रोसँग बुझेको छु भनेर स्वीकार गर्दछन्। एवमेतद् यथार्थत्वमात्मानं परमेश्वर द्रष्टुमिच्छामि ते रूपमैश्वरं पुरुषोत्तम। हे पुरुषोत्तम, हे परमेश्वर, मैले मेरा अगाडि हजुरले वर्णन गरे जस्तै हजुरको वास्तविक स्वरूपमा हजुरलाई देखिरहेको छु र हजुर यो विशाल ब्रह्माण्डभित्र प्रविष्ट भएर कसरी रहनुभएको छ म त्यो रूपको पनि दर्शन गर्न चाहन्छु। भगवान भन्नुहुन्छ, म मेरो निजी स्वरूपमा यो भौतिक ब्रह्माण्डभित्र प्रवेश गरेको हुनाले नै यो सृष्टि प्रकट भएको हो र मेरो कारणले यो चलिरहेको छ। अब जहाँसम्म अर्जुनको प्रश्न छ, उनी भगवान श्रीकृष्णकै वचनद्वारा प्रोत्साहित भइरहेका छन्। तर श्रीकृष्णलाई एउटा सामान्य मानिस ठान्न सक्ने भविष्यका मानिसहरूलाई विश्वस्त पार्नका लागि अर्जुनले भगवानलाई उहाँको वास्तविक विश्वरूप देख्न चाहेका हुन्। उनलाई भगवान सृष्टिभन्दा पृथक रहेर पनि ब्रह्माण्डभित्र कसरी काम गरिरहनुहुन्छ भन्ने देखाउन इच्छा लागेको छ। यहाँ अर्जुनले भगवानलाई पुरुषोत्तम भनेर सम्बोधन गर्नु पनि महत्त्वपूर्ण छ। उहाँ भगवान हुनुभएकोले स्वयं अर्जुनभित्र पनि उहाँको उपस्थिति छ। त्यसैले भगवान अर्जुनको इच्छा बुझ्नुहुन्छ। अर्जुन भगवानको साक्षात् कृष्ण रूप नै देखेर पूर्णतया सन्तुष्ट थिए। त्यसैले उनलाई उहाँको विश्वरूपको दर्शन गर्न कुनै इच्छा विशेष थिएन। तर अर्जुन अरूलाई विश्वस्त पार्नका लागि मात्रै पनि भगवानको विराट रूपको दर्शन गर्न चाहन्छन् भन्ने कुरा पनि भगवान श्रीकृष्णलाई थाहा थियो।
अर्जुनलाई यस कुराको पुष्टि गरिरहने कुनै विशेष इच्छा थिएन। आफूलाई ईश्वरको अवतार प्रमाणित गर्न चाहने भविष्यका धूर्तहरूका अगाडि अर्जुन एउटा आदर्श स्थापित गर्न चाहन्छन्। त्यसैले उनी विराट रूपको दर्शन गर्ने इच्छा गरिरहेका छन् भन्ने कुरा श्रीकृष्णले बुझ्नुभएको थियो। अतः जसले आफूलाई भगवान श्रीकृष्ण हुँ भन्ने दाबी गर्न चाहन्छन् ती सबै सावधान रहन्। त्यस्ता व्यक्तिले आफ्नो दाबीको पुष्टिका लागि विराट रूप देखाउन पनि तयार रहनु पर्दछ। मन्यसे यदि तच्छक्यं मया द्रष्टुमिति प्रभु योगेश्वर ततो मे त्वं दर्शयात्मानमव्ययम्। हे प्रभु, हे योगेश्वर, यदि मलाई हजुरको विराट रूपको दर्शन गर्न योग्य व्यक्ति ठान्नुहुन्छ भने कृपा गरेर मलाई हजुरको त्यो असीम विश्वरूपको दर्शन गराउनुहोस्। भनिन्छ भौतिक इन्द्रियद्वारा भगवान श्रीकृष्णलाई न देख्न सकिन्छ, न सुन्न सकिन्छ, न बुझ्न सकिन्छ, न त अनुभव नै गर्न सकिन्छ। सुरुदेखि नै भगवानको दिव्य प्रेम तथा सेवामा संलग्न रहेको मानिसले मात्र आफ्नो अनुभूतिद्वारा भगवानलाई देख्न सक्दछ। प्रत्येक जीव एउटा आध्यात्मिक स्फुलिङ्ग हो, अतः भगवानलाई देख्न र बुझ्न उसका लागि सम्भव छैन। भक्तका रूपमा अर्जुनलाई आफ्नो चिन्तन शक्तिप्रति विश्वास छैन, बरु एउटा जीवात्मा भएकोले उनी आफ्ना सीमाहरू तथा श्रीकृष्णको अकल्पनीय स्थितिलाई स्वीकार गर्दछन्। एउटा क्षुद्र जीवले असीम आनन्दलाई बुझ्नु सम्भव छैन भन्ने कुरा अर्जुन जान्दथे। अनन्त सत्ता स्वयं प्रकट भइदिएमा मात्र अनन्त सत्ताको कृपाले जीवले उहाँका स्वभावलाई बुझ्न सक्दछ। यहाँ प्रयोग गरिएको योगेश्वर शब्द पनि अत्यन्त अर्थपूर्ण छ, किनभने भगवानसँग अचिन्त्य शक्ति छ। भगवान अनन्त हुनुहुन्छ, तर पनि यदि उहाँको इच्छा भयो भने उहाँ आफूलाई प्रकट गर्न सक्नुहुन्छ। त्यसैले यहाँ अर्जुन भगवान श्रीकृष्णको त्यही अचिन्त्य कृपाका निमित्त निवेदन गरिरहेका छन्। उनी कृष्णलाई यसो गर्नुहोस् भनेर आदेश दिन सक्दैनन्। कुनै व्यक्ति भक्ति सेवामा लागेर तथा कृष्ण भावना भावित भएर पूर्ण रूपले समर्पित नभएमा श्रीकृष्ण आफूलाई प्रकट गर्न बाध्य हुनुहुन्न। यस प्रकार आफ्नो बौद्धिक चिन्तन शक्तिमा निर्भर रहने व्यक्तिका लागि भगवान श्रीकृष्णको दर्शन पाउनु सम्भव छैन। श्री भगवानुवाच पश्य मे पार्थरूपाणि शतशोथ सहस्रश नानाविधानि दिव्यानि नानावर्णाकृतिनि च। भगवानले भन्नुभयो, हे पृथापुत्र अर्जुन, अब तिमी मेरो ऐश्वर्यहरू तथा विभिन्न रङ र आकारका सयौँ हजारौँ दिव्य स्वरूपहरूलाई हेर। अर्जुन भगवान श्रीकृष्णलाई विराट रूपमा देख्न चाहन्थे। त्यो विराट रूप अलौकिक भएर पनि सम्पूर्ण सृष्टिकै निमित्त प्रकट गरिन्छ। त्यसैले त्यो रूप भौतिक प्रकृतिको अस्थायी कालचक्रको अधीनस्थ हुन्छ। जसरी भौतिक प्रकृति कहिले प्रकट हुने र कहिले अप्रकट रहने गर्दछ, त्यसै गरी भगवान श्रीकृष्णको यो विश्वरूप पनि कहिले प्रकट हुन्छ र कहिले अप्रकट। यो विश्वरूप श्रीकृष्णका अन्य रूपहरू जस्तै आध्यात्मिक जगतमा सधैँ विद्यमान रहँदैन। जहाँसम्म भक्तहरूको कुरा छ, उनीहरू विराट रूप देख्नका लागि त्यति उत्सुक हुँदैनन्। तैपनि अर्जुन भगवानलाई यस्तो रूपमा देख्न चाहन्थे। फलस्वरूप भगवान श्रीकृष्णले आफ्नो विराट स्वरूपको प्रदर्शन गर्नुभयो। यो विराट रूप कुनै अन्य साधारण मानिसद्वारा देख्न सम्भव छैन। विराट रूपको दर्शनका लागि श्रीकृष्णले नै विशेष शक्ति दिनुपर्दछ। पश्यादित्यान् वसुन्नु द्रानश्विनौ मरुतस्तथा बहुन्यदृष्टपूर्वाणि पश्याश्च यानि भारत। हे भारत, यहाँ आदित्यहरू, वसुहरू, रुद्रहरू, अश्विनी कुमारहरू र सम्पूर्ण अरू देवताहरूका विभिन्न रूपहरूलाई तिमी हेर र अरू पनि धेरै आश्चर्यजनक कुराहरूलाई हेर, जसलाई योभन्दा पहिले न कसैले देखेको थियो न सुनेको थियो। अर्जुन भगवान श्रीकृष्णका घनिष्ठ मित्र तथा विद्वानहरूमा अग्रगण्य थिए तापनि अहिलेसम्म उनलाई श्रीकृष्णका बारेमा सम्पूर्ण कुरा जान्न सम्भव भएको थिएन। यहाँ भनिएको छ, यी सम्पूर्ण रूप र प्रस्तुतिहरूलाई यसअघि कुनै पनि मानिसले कहिले पनि जानेको वा सुनेको थिएन। यी आश्चर्यजनक रूपलाई अहिले भगवान श्रीकृष्णले देखाउँदै हुनुहुन्छ। इहैकस्थं जगत्कृष्ण पश्चात् सचराचरं मम देहे गुडाकेश यच्चान्यदा द्रष्टुमिच्छसि। हे अर्जुन, तिमी जे कुरा हेर्न चाहन्छौ त्यो सबै अहिले यो मेरो शरीरमा हेर। अहिले र भविष्यका बारेमा पनि तिमी जे हेर्न चाहन्छौ त्यो यही विराट स्वरूपमा देख्न सक्नेछौ। सम्पूर्ण चर र अचर वस्तुहरू तिमी यहाँ
एकै ठाउँमा देख्नेछौँ। एकै ठाउँमा बसेर कसैले पनि सम्पूर्ण विश्व ब्रह्माण्डको दर्शन गर्न सक्दैन। ठुल्ठुला वैज्ञानिकहरू पनि विश्वको अन्य भागमा के भइरहेछ भन्ने कुरा जान्न सक्दैनन्। तर अर्जुन जस्ता भक्तले ब्रह्माण्डका कुनै पनि भागमा विद्यमान हरेक वस्तुहरू एकै ठाउँमा बसेर देख्न सक्दछन्। भगवानले भूत, भविष्य र वर्तमानका जुनसुकै वस्तुलाई पनि देख्न सक्ने शक्ति उनलाई दिनुहुन्छ। यस प्रकार भगवान श्रीकृष्णका कृपाले अर्जुन सबै कुरा देख्न समर्थ भए। न तु मां शक्यस्यो द्रष्टुमनेनैव स्वचक्षुषा दिव्यं ददामि ते चक्षु पश्य मे योगेमैश्वरम्। तर तिमी तिम्रा यी आँखाले मलाई देख्न सक्दैनौ, त्यसैले म तिमीलाई दिव्य नेत्र दिन्छु। तिनै दिव्य नेत्रले मेरो योग ऐश्वर्य विभूतिलाई हेर। शुद्ध भक्तले भगवानको दुई भुजाधारी रूप बाहेक अरू कुनै रूपको दर्शन गर्ने इच्छा राख्दैन। भक्तले त भगवानका कृपाले प्राप्त दिव्य दृष्टिद्वारा नै उहाँको विराट स्वरूपको दर्शन गर्न पुग्दछ, मनद्वारा होइन। भगवान श्रीकृष्णको विराट रूप हेर्नका लागि अर्जुनलाई मन परिवर्तन गर्न होइन, दृष्टि परिवर्तन गर्न भनिएको थियो। भगवान श्रीकृष्णको यो विराट रूप त्यति महत्त्वपूर्ण छैन। यो कुरा आगामी श्लोकहरूमा स्पष्ट हुनेछ। तैपनि अर्जुनले उक्त विराट स्वरूपको दर्शन गर्ने इच्छा गरेकोले उनलाई भगवान श्रीकृष्णले यस्तो स्वरूप देख्न सक्ने विशिष्ट दृष्टि प्रदान गर्नुभयो। भगवान श्रीकृष्णसँगको दिव्य सम्बन्धमा राम्रोसँग आबद्ध भएका भक्तहरू भगवानका प्रेमपूर्ण रूपहरूबाट त आकर्षित हुन्छन्, तर ईश्वरविहीन ऐश्वर्यको प्रदर्शनबाट आकृष्ट हुँदैनन्। श्रीकृष्णका बाल सखाहरू, उहाँका साथीहरू र उहाँका बुबा आमाले कहिले पनि श्रीकृष्णले ऐश्वर्यको प्रदर्शन गरून् भन्ने चाहना गरेनन्। उनीहरू श्रीकृष्णका प्रेममा कतिसम्म डुबेका थिए भने उनीहरूलाई श्रीकृष्ण भगवान हुनुहुन्छ भन्नेसम्म पनि जानकारी थिएन। प्रेमको विनिमयमा आत्मा विभोर भएका तिनीहरूले श्रीकृष्ण साक्षात् परमेश्वर हुनुहुन्छ भन्ने कुरा नै भुलेका थिए। श्रीमद् भागवतममा भनिएको छ, श्रीकृष्णका साथमा खेल्ने बालकहरू सबै अति पवित्र आत्मा हुन्। धेरै जन्मपछि मात्र तिनीहरूले श्रीकृष्णसँग खेल्ने सामर्थ्य एवं सौभाग्य पाएका हुन्। ती बालकहरू श्रीकृष्ण भगवान हुनुहुन्छ भन्ने जान्दैनन्। तिनले त श्रीकृष्णलाई आफ्नै मित्र मात्र ठानिरहेका हुन्छन्। अत सुखदेव गोस्वामी तलको श्लोकमा भन्नुहुन्छ, इत्थं सता ब्रह्म सुखानुभूत्य दास्यं गतानां परदैवतेन मायाश्रितानां नरदारकेण साकं बिजहु कृतपुण्यपुञ्जाम्। अर्थात् उहाँ त्यो परम पुरुष हुनुहुन्छ जसलाई महान ऋषिहरू निराकार ब्रह्मका रूपमा चिन्दछन्, भक्तहरू भगवान भनेर चिन्दछन् र सामान्य मानिसहरू प्रकृतिका एउटा उपज हुनुहुन्छ भनेर मान्दछन्। आफ्ना पूर्वजन्ममा धेरै धेरै पुण्य कर्म गरेका यी बालकहरू अहिले भगवानसँग खेलिरहेका छन्। भागवत 10, 12, 11। सत्य कुरा के हो भने भक्तहरू भगवानको विराट रूपको दर्शन गर्ने कुरासँग त्यति सरोकार राख्दैनन्। तर अर्जुन भगवान श्रीकृष्णको भनाइलाई पुष्टि गर्नका लागि उहाँको विश्वरूपको दर्शन गर्न चाहन्थे। यसो गर्नाले भविष्यका मानिसहरूले श्रीकृष्ण केवल सैद्धान्तिक कुराले वा दार्शनिक कुराले मात्र भगवानका रूपमा उपस्थित नभएर व्यावहारिक वा प्रत्यक्ष रूपमा अर्जुनको सामु भगवानका रूपमा उपस्थित हुनुभएको थियो भन्ने बुझ्न सकिनेछ। अर्जुनदेखि नै यो परम्पराको सुरुवात भएका हुनाले उनले यस कुराको पुष्टि गर्नै पर्दथ्यो। यथार्थ रूपमा भगवानलाई बुझ्न र अर्जुनको पदचिन्हको अनुसरण गर्न चाहनेहरूले के बुझ्नु पर्दछ भने श्रीकृष्ण सैद्धान्तिक रूपले मात्र होइन, वास्तविक रूपमा अर्जुनका अगाडि भगवानका रूपमा प्रकट हुनुभएको हो। आफ्नो विश्वरूप हेर्न सक्ने शक्ति भगवानले अर्जुनलाई दिनुभयो, किनभने भगवान श्रीकृष्णलाई थाहा थियो अर्जुन यथार्थमा विश्वरूप हेर्न इच्छुक थिएनन्। यसको व्याख्या पहिले भइसकेको छ। सञ्जय उवाच, एवमुक्त्वा ततो राजन् महायोगेश्वरो हरि दर्शयामास पार्थाय परमं रूपमैश्वरम्। सञ्जयले भने, हे राजन, यति भनेर महायोगी भगवान श्रीकृष्णले अर्जुनलाई आफ्नो विश्वरूप देखाउनु भयो। अनेक वक्त्र नयन मनेकादभूत दर्शनम् अनेक दिव्याभरणं दिव्यानेको दत्तायुधम् दिव्यमाल्याम्बरधरं दिव्यगन्धानुलेपनं सर्वाश्चर्यमयं देवमनन्तं विश्वतोमुखम्। अर्जुनले भगवानको उक्त विश्वरूपमा असङ्ख्य मुख, असङ्ख्य आकार, अनन्त आश्चर्यजनक दृश्यहरू देखे। विश्वरूप विभिन्न दिव्य आभूषणहरूद्वारा विभूषित हुनुहुन्थ्यो। उहाँ विभिन्न दिव्य हतियारहरूद्वारा सुसज्जित हुनुहुन्थ्यो।
दिव्य मालाहरूले सुशोभित हुनुहुन्थ्यो र विभिन्न प्रकारका दिव्य सुगन्धित द्रव्यहरू लेपन गरिएको थियो। सबै कुरा आश्चर्यमय थियो, तेजोमय थियो, असीमित थियो र सर्वत्र फैलिएको थियो। यी श्लोकहरूमा बारम्बार दोहोरिएको अनेक शब्दले अर्जुन जुन विश्वरूप देख्न चाहन्थे त्यस रूपका हात, मुख र पाउहरूको सङ्ख्या असीमित थिए भन्ने सङ्केत गर्दछ। यो विश्वरूप पुरै ब्रह्माण्डभरि फैलिएको थियो, तैपनि भगवानका कृपाले अर्जुनले एकै ठाउँमा बसेर त्यो सबै देख्न सकेका थिए। भगवान श्रीकृष्णको अचिन्त्य शक्तिका कारणले यस्तो हुन सम्भव भएको हो। दिवि सूर्य सहस्रस्य भवेद्युगपदुत्थिता यदि भा सदृशी सा स्यादभासस्तस्य महात्मन। आकाशमा एकैपटक हजारौँ सूर्यहरू उदाए भने तिनको प्रकाशको उज्जवलता जति होला त्यति नै जाजल्यमान प्रकाश विश्वरूपधारी भगवानको थियो। अर्जुनले जे देखे त्यो वर्णन गर्नै नसकिने किसिमको थियो। तैपनि सञ्जयले धृतराष्ट्रलाई त्यो अद्भुत दर्शनको एउटा मानसिक चित्र दिने प्रयास गरिरहेका छन्। त्यहाँ न सञ्जय उपस्थित थिए न धृतराष्ट्र, तर भगवान व्यासका कृपाले सञ्जयले त्यहाँ जे भइरहेको थियो सबै देख्न सक्दथे। यसरी उनले बुझ्न सहज होस् भनी हजारौँ सूर्य भन्ने एउटा विचित्रको काल्पनिक घटनासँग त्यस अवस्थाको तुलना गरे। तत्रैकस्थं जगत्कृष्णं प्रविभक्तमनेकधा अपश्य देवदेवस्य शरीरे पाण्डवस्तदा। त्यस समय अर्जुनले भगवानको विराट स्वरूपमा हजारौँ हजार भागमा विभाजित भएर आएको ब्रह्माण्डको असीमित विस्तारलाई एकै ठाउँमा देखे। यहाँ यो तत्र शब्द निकै महत्त्वपूर्ण छ। अर्जुनले विश्वरूप देख्दा भगवान श्रीकृष्ण र अर्जुन दुवैजना रथमा हुनुभएको थियो। यहाँ त्यसैको सङ्केत गरिएको छ। युद्धभूमिमा रहेका अन्यले यो विश्वरूप देख्न सकेनन्, किनभने भगवान श्रीकृष्णले अर्जुनलाई मात्र त्यस्तो दृष्टि प्रदान गर्नुभएको थियो। अर्जुनले श्रीकृष्णका शरीरमा हजारौँ हजार लोकहरू देखे। सृष्टिमा धेरै ब्रह्माण्डहरू र धेरै लोकहरूको अस्तित्व रहेको कुरा हामी वैदिक शास्त्रहरूबाट थाहा पाउँदछौँ। ती लोकहरूमध्ये कुनै माटोबाट निर्मित, कुनै सुनबाट निर्मित र कुनै रत्नहरूबाट निर्मित छन्, तथा ती लोकहरू कुनै धेरै ठुला र कुनै सामान्य प्रकारका छन्। आफ्नै रथमा बसेर अर्जुनले यी सबैको दर्शन गरे, तर अरूले अर्जुन र भगवान श्रीकृष्णका बीचमा के भइरहेको छ भन्ने कुरा केही बुझ्नै सकेनन्। ततः स विस्मयाविष्टो हृष्टरोमा धनञ्जय प्रणम्य शिरसा देवं कृताञ्जलिरभाषत। त्यसपछि भ्रमित, चकित र रोमाञ्चित भएका अर्जुनले शिर झुकाएर प्रणाम गरे र हात जोडेर भगवानको यसरी प्रार्थना गर्न थाले। एकपटक दिव्य दर्शन पाउने बित्तिकै भगवान श्रीकृष्ण र अर्जुनको सम्बन्ध तुरुन्त परिवर्तन भयो। पहिले श्रीकृष्ण र अर्जुनको सम्बन्ध मित्रतामा आधारित थियो, तर विश्वरूपको दर्शन पाएपछि अर्जुनले श्रीकृष्णलाई बडो आदर साथ प्रणाम गरिरहेका छन् र हात जोडेर उहाँको प्रार्थना गरिरहेका छन्। अर्जुन भगवान श्रीकृष्णको विश्वरूपको प्रशंसा गरिरहेका छन्। यसरी अर्जुनको सम्बन्ध मित्रतामा होइन बरु आश्चर्यमा आधारित हुन गयो। महान भक्तहरू भगवान श्रीकृष्णलाई सम्पूर्ण सम्बन्धहरूका भण्डारका रूपमा देख्दछन्। शास्त्रहरूमा 12 प्रकारका आधारभूत सम्बन्धहरूको उल्लेख छ र ती सबै श्रीकृष्णमा विद्यमान छन्। भनिन्छ भगवान सम्पूर्ण सम्बन्धहरूका सागर हुनुहुन्छ। त्यो दुई प्रणाली बीचको पारस्परिक सम्बन्ध होस् या देवताहरू बीचको सम्बन्ध होस् वा भक्त र भगवानका बीचको सम्बन्ध होस्, यहाँ अर्जुन आश्चर्यमय सम्बन्धबाट प्रेरित छन्। उनी स्वभावैले गम्भीर र शान्त भए तापनि त्यही आश्चर्यमय भावमा रहेर आनन्दित भए, रोमाञ्चित भएर हात जोडेर भगवानलाई प्रणाम गर्न थाले। उनी निश्चय नै भयभीत थिएनन्। उनी भगवानको आश्चर्यपूर्ण दर्शनबाट प्रभावित बनेका थिए। तत्कालीन परिवेश आश्चर्यमय थियो। उनको स्वाभाविक प्रेमपूर्ण मित्रता आश्चर्यबाट अभिभूत भएको हुनाले उनले आफ्नो प्रतिक्रिया यसरी व्यक्त गरे। अर्जुन उवाच पश्यामि देवास्त वदेहदेहे सर्वास्तथा भूतविशेष सङ्घान् ब्रह्माण्डमीशं कमलासनस्थं ऋषिञ्च सर्वानुरगांस दिव्यान्। अर्जुनले भने, प्रिय भगवान कृष्ण, मैले हजुरका शरीरमा सबै देवताहरू र विभिन्न प्रकारका अन्य जीवात्माहरू एकत्र भएको देख्दैछु। मैले यहाँ कमलका पुलमा विराजमान ब्रह्माजी, शिवजी, सम्पूर्ण ऋषिहरू र दिव्य नागहरूलाई पनि देखिरहेको छु। अर्जुनले ब्रह्माण्डका हरेक वस्तुलाई त्यहाँ देखे। ब्रह्माण्डका प्रथम प्राणी ब्रह्माजी त्यहाँ देखिए र ब्रह्माण्डको तल्लो भागमा रहने त्यो दिव्य सर्पनाग पनि देखियो, जसमा गर्भोदक साई विष्णु शयन गर्नुहुन्छ। यो सर्परूपी शैयालाई वासुकी भन्दछन्। वासुकी नागका नामले चिनिने अर्को पनि एउटा सर्प छ। अर्जुनले गर्भोदक साई विष्णुदेखि लिएर ब्रह्माण्डका शीर्ष भागमा निवास गर्ने विश्वका प्रथम जीव कमलासन ब्रह्माजीलाई देखे।
यसको तात्पर्य हो अर्जुनले आदिदेखि अन्त्यसम्मका हरेक वस्तुलाई एकै ठाउँमा आफ्नै रथमा बसेर देखिरहेका थिए। यो कुरा भगवान् श्रीकृष्णका कृपाले सम्भव भएको थियो। अनेक बाहुधर वक्त्र नेत्रम पश्यामि त्वं सर्वतो अनन्तरूपं नान्तं न मध्यं न पुनस्तवादिं पश्यामि विश्वेश्वर विश्वरूप। हे विश्वेश्वर, हे विश्वरूप, मैले हजुरका शरीरमा चारैतिर फैलिएका अनन्त हातहरू, पेटहरू, मुखहरू र आँखाहरू देखिरहेको छु। मैले हजुरको आदि मध्य र अन्त्य केही देखिनँ। श्रीकृष्ण साक्षात् भगवान् हुनुहुन्छ र असीम हुनुहुन्छ, त्यसैले उहाँका माध्यमबाट हरेक कुरा देख्न सकिन्छ। किरीटिन गदिनं चक्रीणं च तेजो राशि सर्वतो दीप्तिमन्तं पश्यामि तां दुर्निरीक्ष्यं समन्ताद् दीप्तानलार्क द्युतिम प्रमेयं प्रज्वलित अग्नि वा सूर्यको अपार प्रकाश जस्तै चारैतिर फैलिएको जाजल्यमान तेजका कारणले मलाई हजुरको रूप देख्न कठिन पारिरहेछ। तैपनि धेरै मुकुटहरू, गदाहरू र चक्रहरूले विभूषित हजुरको तेजोमय स्वरूपलाई सर्वत्र देखिरहेछु। त्वमक्षरं परमं वेदितव्यं त्वमस्य विश्वस्य परं निधानं त्वमव्ययं शाश्वत धर्मगुप्तां सनातनस्त्वं पुरुषो मतो मे। मेरो विचारमा हजुर नै पहिलो जान्नुपर्ने विषय हुनुहुन्छ। हजुर नै सम्पूर्ण विश्व ब्रह्माण्डका परम आश्रय स्थल हुनुहुन्छ। हजुर अविनाशी हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ र हजुर नै सनातन धर्मका पालनकर्ता हुनुहुन्छ। अनादि मध्यान्तमनन्त वीर्यम् अनन्त बाहु शशि सूर्य नेत्रं पश्यामि त्वं दीप्तहुता सवक्त्रं स्वतेजसा विश्वमिदं तपन्तं। हजुर आदि मध्य र अन्त्य रहित हुनुहुन्छ। हजुरको महिमा अनन्त छ। हजुरका असङ्ख्य हातहरू छन्। सूर्य र चन्द्रमा हजुरका आँखा हुन्। मैले त हजुरलाई मुखबाट आगोको ज्वाला निकालिरहेको र आफ्नै तेजले सारा संसार डढाउन लागिरहे जस्तो देख्दैछु। भगवानका षड ऐश्वर्यका विस्तारको कुनै सीमा छैन। यहाँ र अन्यत्र पनि भगवानका गुणहरूको बारम्बार वर्णन गरिएको छ। तर शास्त्र अनुसार भगवान श्रीकृष्णका महिमाको पुनरुक्ति हुनुलाई साहित्यिकी कमजोरी मानिँदैन। भनिन्छ, भावविभोर भएका समयमा, आश्चर्यचकित भएका समयमा र हर्षविभोर भएका समयमा प्रसङ्गहरू बारम्बार दोहोरिन्छन्, त्यो कुनै दोष होइन। धावा पृथिव्योरिदमन्तरं हि व्याप्तं त्वयैकेन दिशश्च सर्वा दृष्टादभूतं रूपं मृगं तवेदं लोकत्रयं प्रव्यथितं महात्मना। हजुर एक हुनुहुन्छ तापनि आकाशमा, विभिन्न लोकहरूमा र बीचका सम्पूर्ण भागहरूमा सर्वत्र फैलिनु भएको छ। हे महापुरुष, हजुरको यो डरलाग्दो र आश्चर्यजनक रूप देखेर तीनै लोक व्याकुल भइरहेको छन्। यस लोकमा धौ पृथिव्यो, स्वर्ग र पृथ्वी बीचको स्थान्तरत लोकत्रयम, तीनै लोकहरू, यी शब्दहरू महत्त्वपूर्ण छन् किनभने यसबाट अर्जुनले मात्रै भगवानको विराट रूप दर्शन गरेका होइनन्, अन्य लोकको बासिन्दाहरूले पनि यो विश्वरूप दर्शन गरे भन्ने बुझिन्छ। अर्जुनले विश्वरूपको दर्शन गरेको कुरा सपना होइन। भगवानले जसलाई दिव्य दृष्टि प्रदान गर्नुभयो ती सबैले युद्धभूमिमा उहाँको त्यो विराट रूप देखे। अहिं हि त्वां शूरसङ्घा विशन्ति केचिदभितां प्राञ्जलयो गृह्णन्ति स्वस्तियुक्त्वा महर्षि सिद्ध सङ्घा स्तुवन्ति त्वां स्तुतिभिः पुष्कलाभिं। सम्पूर्ण देवगण हजुरको शरण ग्रहण गर्दै हजुरमा प्रवेश गरिरहेका छन् र तीमध्ये केही अत्यन्त भयभीत हुँदै हात जोडेर प्रार्थना गरिरहेका छन्। महर्षिहरू तथा सिद्धहरूको समुदाय कल्याण होस् भन्दै वेदकारी चाहहरू उच्चारण गरेर हजुरको स्तुति गरिरहेका छन्। सम्पूर्ण लोकका देवताहरू विश्वरूप भगवानको विकराल रूप र जाज्वल्यमान तेजबाट भयभीत भएर रक्षाका लागि उहाँको प्रार्थना गर्न लागे। रुद्रादित्या वसवो ये च साध्या विश्वस्विनौ मरुतश्चोष्म पार्श्व गन्धर्वय च्यासुर सिद्धसङ्गा भिक्षन्ते त्वां विस्मिताश्चैव सर्वे। भगवान शिवका सबै स्वरूपहरूले अर्थात् एकादश रुद्रले, आदित्यहरूले, वसुहरूले, साध्यहरूले, विश्वदेवहरूले, 2 अश्विनी कुमारहरूले, वायुहरूले, पितृहरूले, गन्धर्वहरूले, यक्ष, असुर तथा सिद्ध देवताहरूले आश्चर्य मानेर हजुरलाई नै हेरिरहेका छन्। रूपं महत्ते बहुवक्त्रनेत्रं महाबाहो बहुबाहुरूपादं बहुदरं बहुद्रष्टाङ्करालं दृष्ट्वा लोकं प्रविस्थितास्तथाहं। हे महाबाहु, धेरै धेरै अनुहार, आँखा, हात, जाङ, गोडा, पेट र भयङ्कर दाँतहरू सहितको हजुरको विराट रूपलाई देखेर देवताहरू साथै सबै लोकहरू व्याकुल भइरहेका छन् र मेरो पनि त्यही स्थिति छ।
नभस्पृशं दीप्तमनेकवर्णं व्यात्ताननं दीप्त विशालनेत्रं दृष्ट्वा हि त्वं प्रव्यथितान्तरात्मा धृति न विन्दामि समं च विष्णु। हे सर्वव्यापी विष्णु, ठुला ठुला ज्योतिर्मय आँखा भएको, मुख खोलेको र धेरै तेजिलो रङरूपले आकाशलाई छोइरहेको हजुरको विराट रूपलाई देखेर डरले मेरो मन व्याकुल भएको छ। यस समय न म धैर्य धारण गर्न सकिरहेको छु, न त मानसिक सन्तुलन। द्रष्टाङ्करालानि च ते मुखानि द्रष्टैव कालानल सन्निभानि दिशो न जानो न लभे न च शर्म प्रसीद देवेश जगन्निवास। हे देवेश, हे जगन्निवास, कृपया मसँग प्रसन्न हुनुहोस्। हजुरको यस प्रकारको विकराल दाँत र काल समान तन्किरहेको आगोको ज्वाला जस्तो अनुहार देखेर मैले आफूलाई सन्तुलन राख्न सकिरहेको छैन। म सबैतिरबाट दिग्भ्रमित भएको छु। अमी च त्वां धृतराष्ट्रस्य पुत्रां सर्वे सह्याभाव निपालसङ्गौ भीष्मो द्रोण सुतपुत्रस्तथासौ सहास्मदीयैरपि योधमुख्यै वक्त्राणि ते त्वरमाणा विशन्ति द्रष्टाङ्करालानि भयानकानि केचिद्दिग्लाग्न दशान्तरेषु सदृश्यन्ते चूर्णे तैरुक्तमाङ्गै। आफ्ना सम्पूर्ण सहयोगी राजाहरूका साथमा धृतराष्ट्रका सबै छोराहरू तथा भीष्म द्रोण कर्ण र हाम्रा तर्फका प्रमुख योद्धाहरूको समेत हजुरको भयङ्कर मुखमा प्रवेश गरिरहेका छन्। अझ कसैका शिर हजुरका दाँतका बीचमा पिसिएर दाँतका बीचमा धुलो भएको पनि देखिरहेछु। अर्जुनले जुन कुरा देख्न अति चाहना गरेका थिए ती सबै कुराहरू देखाइदिने बाचा भगवानले पूर्ववर्ती श्लोकहरूमा गर्नुभएको छ। अहिले अर्जुनले भीष्म द्रोण कर्ण र धृतराष्ट्रका सबै छोराहरू लगायत विपक्षी समूहका नेताहरू, तिनका सैनिकहरू र अर्जुनका सबै सैनिकहरू पनि नष्ट भइरहेको देखिरहेका छन्। यो कुरुक्षेत्रमा एकत्र भएका सबैजसो व्यक्तिहरूको मृत्यु हुन्छ र अर्जुनको विजय हुन्छ भन्ने कुराको सङ्केत हो। अजेय मानिएका भीष्म पनि ध्वस्त हुनेछन् भनेर समेत यहाँ उल्लेख गरिएको छ। यस्तै अवस्था कर्णको पनि हुनेछ। केवल विपक्षतिरका भीष्म जस्ता महान योद्धाहरू मात्र नभएर अर्जुनको पक्षको केही महान योद्धाहरू समेत त्यहाँ समाप्त हुनेछन्। यथा नदीनां बहवोमुवेगा समुद्रमेवाभिमुखा द्रवन्ति तथा तमामि नरलोकवीरा विशन्ति वक्त्राण्यविज्वलन्ति। जसरी नदीका तरङ्गहरू समुद्रमा प्रभावित हुन्छन्, त्यसै गरी सम्पूर्ण महान योद्धाहरू पनि हजुरको प्रज्वलनशील मुखमा प्रवेश गर्दैछन्। यथा प्रदीप्तं ज्वलनं पतङ्गा विशन्ति नाशय समुद्रवेगा तथैव नाशया विशन्ति लोका स्तवापि वक्त्राणि समृद्धवेगा। जसरी पुतलीहरू आफ्नै विनाशका लागि अत्यन्त जोडले जलिरहेको आगो बत्तीमा प्रवेश गर्दछन्, त्यसै गरी सबै मानिसहरू पूर्ण गतिका साथ हजुरका मुखमा प्रवेश गरिरहेछन्। लेलीयसे ग्रसमान समन्ता लोकान् समग्रान् वदनैर्ज्वलद्भिः तेजोभिरापूर्य जगत् समग्रं भासस्तब्लोग्रा प्रतपन्ति विष्णु। हे विष्णु, हजुरले आफ्ना दन्दन जलिरहेका मुखहरूद्वारा सबैतिरका सबै मानिसहरूलाई निलिरहनु भएको छ। आफ्नो तेजले सम्पूर्ण ब्रह्माण्डलाई ढाकेर चर्का किरणहरूसहित भयङ्कर रूपमा प्रकट हुनुभएको छ। आख्याहिमे को भवानुग्ररूपे नमस्तुते देववर प्रसीद विज्ञातुमिच्छामि भवन्तमाद्यं न हि प्रजानामि तव प्रवृत्तिम्। हे देवताहरूका पनि देवता, यति उग्र रूपमा प्रकट हुनुभएका हजुरको हुनुहुन्छ, मलाई भन्नुहोस्, म हजुरलाई नमस्कार गर्दछु, कृपया प्रसन्न हुनुहोस्। हजुर आदि पुरुष हुनुहुन्छ, म हजुरका बारेमा जान्न चाहन्छु। हजुरको उद्देश्य के हो मलाई थाहा छैन। श्री भगवान् वाच कालोऽस्मि लोकक्षयकृत् प्रवृद्धो लोकान् समाहर्तुमिहं प्रवृत्त ऋतोऽपि त्वां न भविष्यन्ति सर्वे योगस्थिता प्रयत्निकेषु योधा। भगवानले भन्नुभयो, म संसारलाई ध्वस्त पार्ने काल हुँ। म अहिले सबैलाई नाश गर्न यहाँ आएको छु। तिमी बिना पनि दुवैतिरका सारा सैनिकहरू मारिनेछन्। श्रीकृष्ण आफ्नै सखा तथा भगवान हुनुहुन्छ भन्ने कुरा अर्जुनलाई थाहा थियो, तापनि अहिले भगवानद्वारा प्रदर्शित विविध रूपहरू देखेर उनी चकित भए। त्यसैले यो विनाशकारी शक्तिको विशेष उद्देश्यका बारेमा उनी यहाँ प्रश्न गर्दछन्। परम सत्यले हरेक वस्तुलाई ब्राह्मणहरूलाई समेत
समाप्त पारिदिन्छ भन्ने कुरा वेदमा लेखिएको छ। परम सत्यले हरेक वस्तुलाई ब्राह्मणहरूलाई समेत समाप्त पारिदिन्छ भन्ने कुरा वेदमा लेखिएको छ। कठोपनिषद 1:2:25 भनिएको छ, यस्य ब्रह्मचर्य क्षेत्रम न उभो भवत ओदन मृत्युर्यस्यो पसेचनम क इत्या वेद यत्र सह। अन्त्यमा सम्पूर्ण ब्राह्मणहरू, क्षेत्रीयहरू र अरू सबै कुरा परमेश्वरका भोजन जस्तै बनेर नष्ट हुन्छन्। यो परमेश्वरको सर्वभक्षी असाधारण रूप हो र यहाँ सर्वसंहारकारी काल बनेर भगवान श्रीकृष्ण आफै उपस्थित हुनुभएको छ। पाण्डव बाहेक युद्धस्थलमा उपस्थित सबैलाई भगवानले निलिदिनु हुनेछ। अर्जुन युद्ध गर्ने पक्षमा थिएनन्। उनका विचार युद्ध नगर्नु नै उचित थियो र त्यसबाट नैराश्यता आउने थिएन। यसका प्रत्युत्तरमा भगवान भन्नुहुन्छ, तिमीले लडाइँ नगरे पनि यहाँ हरेक व्यक्ति मारिनेछन्। यो मेरो योजना हो। यदि अर्जुनले युद्ध रोकेका भए तिनीहरू अर्कै तरिकाले मारिन्थे। उनी नलडे पनि मृत्युलाई रोक्न सकिँदैन। वास्तवमा तिनीहरू पहिले मरिसकेका थिए। समय नै विनाश हो। भगवानको इच्छाअनुसार सम्पूर्ण सृष्टिको विनाश हुन्छ। यही नै प्रकृतिको नियम हो। तस्मात्त्वमुत्तिष्ठ यशो लभस्व जित्वा शत्रून् भुङ्क्ष राज्य समृद्धं मयैवैते निहता पूर्वमेव निमित्तमात्रं भव सव्यसाचिन्। त्यसैले उठ, लड्नका लागि तयार हौ, विजयको यश प्राप्त गर, शत्रुहरूलाई जितेर सम्पूर्ण राज्यको भोग गर। तिनीहरूलाई मैले अगाडि नै मृत्युको मुखमा पुर्याइसकेको छु। अतः हे सव्यसाची, तिमी लडाइँको एउटा माध्यम मात्र बनिदेऊ। युद्धमा अत्यन्त कुशलतापूर्वक बाण प्रहार गर्न सक्नेलाई सव्यसाची भन्दछन्। त्यसैले यहाँ आफ्नो शत्रुलाई बाण प्रहार गरेर मार्न सक्ने अत्यन्त निपुण युद्धका रूपमा अर्जुनलाई सम्बोधन गरिएको हो। निमित्त मात्रम अर्थात् कारण मात्र बनिदेऊ भन्ने उक्ति पनि यहाँ महत्त्वपूर्ण छ। सम्पूर्ण संसार भगवानको योजना अनुसार चलिरहेको छ। पर्याप्त ज्ञान नभएका मूर्खहरू यो प्रकृति बिना कुनै योजना चलिरहेको छ र सम्पूर्ण सृष्टि आकस्मिक रूपले प्रकट भएको हो भन्ने सोच्दछन्। कतिपय तथाकथित वैज्ञानिकहरू भन्ने गर्दछन्, सम्भवतः यो यस्तो थियो वा यस्तो हुन सक्दछ, तर सम्भवतः हुन सक्दछ इत्यादि भन्ने कुनै प्रश्न नै छैन। यो भौतिक जगत कुनै विशेष योजनाद्वारा सञ्चालित छ। त्यो योजना के हो त? यो सम्पूर्ण सृष्टिबद्ध जीवहरूका निम्ति आफ्नो घर भगवत धाममा फर्किने एउटा अवसर हो। जबसम्म उनीहरू प्रकृतिमाथि प्रभुत्व कायम गर्ने प्रयत्न गरिरहन्छन् तबसम्म ती बद्ध अवस्थामै रहन्छन्। तर जसले भगवानको योजनालाई बुझेर कृष्ण भावनाको विकास गर्दछ त्यो अति बुद्धिमान हो। सारा विश्व ब्रह्माण्डको सृष्टि र विनाश भगवानकै परम निर्देशन अनुसार हुने गर्दछ। त्यसैले कुरुक्षेत्रको युद्ध पनि भगवानको योजना अनुसार नै भएको थियो। अर्जुन युद्ध गर्न अस्वीकार गर्दै थिए, तर उनलाई भगवानको इच्छा अनुसार युद्ध गर्न भनियो अनि मात्र उनी सुखी हुनेछन्। यदि कुनै मानिसले आफूलाई पूर्ण रूपले कृष्ण भावनामा लगाएको छ र आफ्नो जीवन भगवानकै दिव्य सेवामा समर्पित गरेको छ, त्यस्तो व्यक्तिलाई पूर्णता सिद्ध मान्नु पर्दछ। द्रोणं च भीष्मं च जयद्रथं च कर्ण तथान्यानपि योधवीरान् मया हस्तांस्त्वं जहिमा व्यस्तिष्ठा युद्धस्व जेतासि रणे सपत्नान्। द्रोण, भीष्म, जयद्रथ, कर्ण र अन्य महान योद्धाहरूलाई मैले अगाडि नै संहार गरिसकेको छु। अतः तिमी तिनलाई मार, विचलित नहौ, केवल युद्ध मात्रै गर। तिमीले यस युद्धमा आफ्ना शत्रुहरूको विनाश गर्नेछौ। प्रत्येक योजनाका योजनाकार भगवान हुनुहुन्छ, तापनि उहाँको इच्छा अनुसार उहाँका योजनाहरूलाई अघि बढाउने भक्तहरूलाई उहाँले त्यो श्रेय प्रदान गर्नुहुन्छ, किनभने भगवान आफ्ना भक्तहरूप्रति अति नै दयालु र कृपालु हुनुहुन्छ। त्यसैले हरेक व्यक्तिले आफ्नो जीवनलाई कृष्ण भावनामय क्रियाकलापतिर गतिशील बनाउनु पर्दछ र गुरुबाट भगवान सम्बन्धी ज्ञान प्राप्त गर्नुपर्दछ। भगवानका योजनाहरू बुझ्न भगवानकै कृपा आवश्यक हुन्छ र भक्तका योजनाहरू पनि भगवानका योजना सरह कल्याणकारी हुन्छन्। यस्तै दिव्य योजनाहरूको अनुसरण गरेर मानिस आफ्नो जीवन सङ्घर्षमा विजयी हुनुपर्दछ। सञ्जय उवाच एतच्छ्रुत्वा वचनं केशवस्य कृताञ्जलिर्वेपमानकिरीटी नमस्कृत्वा भूय एवाह कृष्णं सदगदं भीत प्रणम्य। सञ्जयले धृतराष्ट्रसँग भने, हे राजन, भगवानका यी वचनहरू सुनेर अर्जुनले थरथर काँप्दै हात जोडेर बारम्बार प्रणाम गरे अनि डराई गदगद स्वरमा यसो भने, भगवानका विराट रूपको प्रदर्शन जुन स्थितिको सिर्जना भयो त्यसको व्याख्या अगाडि पनि गरिसकिएको छ र त्यही तरिकाले गर्दा अर्जुन आश्चर्यचकित भए पनि गदगद वाणीले भगवानको प्रार्थना गर्दै मित्रका रूपमा होइन एउटा भक्तका रूपमा उहाँलाई बारम्बार प्रणाम गर्न थाले। अर्जुन उवाच स्थाने ऋषिकेश तव प्रकृत्या जगत
नित्य नुरज्यते च रक्षांसि भीतानि तिसद्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसङ्घा। अर्जुनले भने, हे ऋषिकेश, हजुरको नाम सुनेर सम्पूर्ण जगत हर्षित भइरहेको छ र हरेक व्यक्ति हजुरप्रति आसक्त भइरहेको छ। सिद्ध पुरुषहरू हजुरलाई सादर अभिवादन अर्पण गरिरहेका छन् र असुरहरू डरले यता र उता भागाभाग गरिरहेका छन्। यो ठिकै हो। भगवान श्रीकृष्णबाट कुरुक्षेत्रको युद्धको परिणाम सम्बन्धी कुरा सुनेपछि अर्जुन जागरुक भएर भगवानका एउटा महान भक्त तथा मित्रका रूपमा उनले भने, श्रीकृष्णले गर्नुभएका हरेक कुरा एकदम ठिक छ। श्रीकृष्ण पालनकर्ता हुनुहुन्छ, पूजनीय व्यक्तित्व हुनुहुन्छ र अवाञ्छित तत्त्वका संहारकर्ता पनि हुनुहुन्छ भन्ने कुरा अर्जुनले पुष्टि गरे। उहाँका कार्यहरू सबैका लागि बराबर कल्याणकारी छन्। कुरुक्षेत्रको युद्ध समाप्त हुने समयमा धेरै धेरै देवताहरू, सिद्धहरू र उच्च लोकका बुद्धिजीवी वर्ग अन्तरिक्षमा उपस्थित भएर युद्ध हेरिरहेका थिए, किनभने त्यस युद्धमा श्रीकृष्ण स्वयं उपस्थित हुनुहुन्थ्यो। यो कुरा अर्जुनले बुझेका थिए। अर्जुनले भगवानको विश्वरूप देख्दा देवताहरू आनन्दित भए, तर अरू नास्तिक तथा असुरहरू भगवानको प्रशंसा भएको सुनेर रहन सकेनन्। तिनीहरू भगवानको विनाशकारी रूपदेखि भयभीत भई भागे। भक्तहरूप्रति र नास्तिकहरूप्रति श्रीकृष्णले गर्ने व्यवहारको अर्जुनले प्रशंसा गरे। जुनसुकै अवस्थामा पनि भक्तहरू भगवानको गुणगान गर्दछन्, किनभने भगवान जे गर्नुहुन्छ त्यसबाट सबैको कल्याण हुन्छ भन्ने कुरा उनीहरूले जानेका हुन्छन्। कस्माच्च तेन नमेरन्महात्मन गरीयसे ब्रह्मणोऽप्यादिकर्ते अनन्तदेवेश जगन्निवास त्वमक्षरं सदसत्तपरं यत। हे महान, हजुर ब्रह्माभन्दा पनि ठुला सबैका आदि स्रष्टा हुनुहुन्छ अनि उहाँहरूले हजुरलाई सादर नमस्कार किन नगरून्। हे अनन्त, हे देवेश, हे जगन्निवास, हजुर सबै कारणहरूका पनि कारण र अविजेय स्रोत हुनुहुन्छ अनि यो भौतिक जगतभन्दा पर हुनुहुन्छ। यस प्रकार बारम्बार प्रणाम गरेर अर्जुनले भगवान श्रीकृष्ण हरेकका पूजनीय हुनुहुन्छ भन्ने सङ्केत गरेका छन्। उहाँ सर्वव्यापी हुनुहुन्छ र हरेक आत्माका आत्मा हुनुहुन्छ। अर्जुनले कृष्णलाई महात्मा भनेर सम्बोधन गरेका छन्। यसको अर्थ हो उहाँ सर्वाधिक उदार तथा अनन्त हुनुहुन्छ। अनन्त शब्दले भगवानको शक्ति र प्रभावले नढाक्ने कुनै वस्तु छैन भन्ने सङ्केत गर्दछ र देवेश शब्दले उहाँ सबै देवताहरूका नियन्ता हुनुहुन्छ र तीभन्दा माथि हुनुहुन्छ भन्ने बुझाउँदछ। उहाँ सम्पूर्ण जगतका आश्रय हुनुहुन्छ। अर्जुनले पनि विचार गरे, सम्पूर्ण सिद्ध महात्मा र शक्तिशाली देवताहरूले उहाँलाई प्रणाम गर्नु एकदम ठिक हो, किनभने उहाँभन्दा ठुलो अरू कोही छैन। अर्जुन विशेष रूपले के उल्लेख गर्दछन् भने ब्रह्माको सृष्टि भगवान श्रीकृष्णबाट भएको हुनाले श्रीकृष्ण ब्रह्माभन्दा महान हुनुहुन्छ। गर्भोदक आई विष्णुका नाभिबाट उत्पन्न भएको कमलको फुलमा ब्रह्माको जन्म भएको हो र गर्भोदक आई विष्णु भगवान श्रीकृष्णका अंशविस्तार हुनुहुन्छ। अतः ब्रह्माजीबाट उत्पन्न हुनुभएका शिवजी र अन्य सबै देवताहरूले भगवान श्रीकृष्णलाई प्रणाम गर्नै पर्दछ। श्रीमद् भागवतममा भनिएको छ, भगवान शिव तथा ब्रह्मा र यस्तै अरू देवताहरूले भगवान श्रीकृष्णको आदर गर्दछन्। यहाँ यो अक्षरम शब्द अत्यन्त महत्त्वपूर्ण छ, किनभने भौतिक सृष्टिको विनाश हुन्छ तर भगवान यो भौतिक सृष्टिभन्दा माथि हुनुहुन्छ। उहाँ सबै कारणहरूका पनि कारण हुनुहुन्छ। त्यसकारण उहाँ भौतिक प्रकृतिका सबै बद्ध जीवहरू तथा स्वयं भौतिक सृष्टिभन्दा श्रेष्ठ हुनुहुन्छ। त्यसैले उहाँ परमेश्वर हुनुहुन्छ। त्वमादिदेव पुरुष पुराण सोमस्य विश्वस्य परम निधानम वेत्तासि वेद्यं च परम च धाम त्वाया तथा विश्वमनन्तरूप। हजुर सबैभन्दा प्राचीन आदिदेव हुनुहुन्छ। यो विश्व ब्रह्माण्डका परम आधार हुनुहुन्छ। हजुर नै सबै वस्तुका ज्ञाता हुनुहुन्छ र स्वयं सम्पूर्ण रूपले जान्न योग्य पनि हुनुहुन्छ। हजुर भौतिक गुणहरूभन्दा माथि रहने सबैका आधार हुनुहुन्छ र हे अनन्त रूप, यो सम्पूर्ण सृष्टिमा हजुर व्याप्त हुनुहुन्छ। हजुर हरेक वस्तु भगवानमा आश्रित हुन्छन्, त्यसैले उहाँलाई परम आश्रय भनिएको हो। निधानमको अर्थ हो आश्रय। ब्रह्म तेज लगायत हरेक वस्तुहरू भगवान श्रीकृष्णमा आश्रित छन्। उहाँ यस जगतमा जे भइरहन्छ सबै कुराका ज्ञाता हुनुहुन्छ। यदि ज्ञानको कुरै अन्त्य भए उहाँ नै सम्पूर्ण ज्ञानका अन्त्य हुनुहुन्छ। त्यसैले उहाँ ज्ञाता हुनुहुन्छ अनि जान्न योग्य पनि हुनुहुन्छ। उहाँ ज्ञानका विषय हुनुहुन्छ, किनभने उहाँ सर्वव्यापी हुनुहुन्छ। उहाँ आध्यात्मिक जगतको पनि कारण हुनुहुन्छ, त्यसैले दिव्य हुनुहुन्छ। उहाँ दिव्य लोकका पनि प्रमुख पुरुष व्यक्तित्व हुनुहुन्छ। वायुर्यमोऽग्निवरुणं शशाङ्क प्रजापतिं स्त्वं प्रपितामहश्च नमो नमस्तेस्तु सहस्रकृत्वा पुनश्च भूयोऽपि नमो नमस्ते। हजुर नै वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा सृष्टिका प्रथम जीव ब्रह्मा र बुढा हजुरबुबा पनि हुनुहुन्छ। त्यसैले हजुरलाई हजार पटक नमस्कार छ र बारम्बार नमस्कार छ।
यहाँ भगवानलाई वायु भनेर पनि सम्बोधन गरियो, किनभने हावा सबैभन्दा महत्त्वपूर्ण र सर्वव्यापी भएको हुनाले यसले सबै देवताहरूको प्रतिनिधित्व गर्दछ। अर्जुनले भगवान श्रीकृष्णलाई जिजुबाजी प्रपितामह भनेर पनि सम्बोधन गरे, किनभने उहाँ विश्वब्रह्माण्डको पहिलो जीव ब्रह्माजीका पनि पिता हुनुहुन्छ। नमः पुरुस्तादत पृथस्तत्तस्ते नमस्तुते सर्वत एव सर्व अनन्तवीर्यामितविक्रमस्तं सर्वसमाप्नोति ततोऽसि सर्व। हजुरलाई अगाडि पछाडि र चारैतिरबाट नमस्कार छ। हे अनन्त शक्ति, हजुर त अनन्त पराक्रमका स्वामी हुनुहुन्छ तथा सर्वव्यापक हुनुहुन्छ। यसरी हजुर सबै हुनुहुन्छ। श्रीकृष्णको प्रेममा डुबेका अर्जुनले आफ्ना मित्रलाई चारैतिरबाट नमस्कार गरिरहेछन्। श्रीकृष्ण सम्पूर्ण पराक्रम र सम्पूर्ण पुरुषार्थका स्वामी हुनुहुन्छ र युद्धभूमिमा जम्मा भएका सम्पूर्ण योद्धाभन्दा धेरै शक्तिशाली हुनुहुन्छ भन्ने कुरा अर्जुनले स्वीकार गरेका छन्। विष्णु पुराण 1:9-69 भनिएको छ, योऽयं तवागतो देव समीपं देवतागणः स त्वमेव जगत्स्रष्टा यता सर्वगतो भवान्। हे भगवान, हजुरका अगाडि आउने देवता होस् वा जुनसुकै होस्, जोसुकै होस्, सबै हजुरबाट उत्पन्न भएका हुन्। सखोति मत्वा प्रसभं यदुक्तं हे कृष्ण हे यादव हे सखेति अजानत महिमान तवेदं मया प्रमादात प्रणयेन वापि यच्चाबहासार्थमसकृतोऽसि विहारस्यास न भोजनेषु एकोऽथवाप्यच्युत तत्तत्समक्षं तक्षामहे त्वामहमप्रमेयम्। हजुरलाई केवल एक मित्र ठानेर हजुरको महिमाले नजानी मैले हजुरलाई दुस्साहसपूर्ण शब्द प्रयोग गरे। हे कृष्ण, हे यादव, हे सखा भनेर सम्बोधन गरे। प्रेमवश वा मूर्खतावश मैले जे गरे त्यसमा क्षमा पाऊँ। यति मात्र नभएर सँगै विश्राम गर्दा, सँगै शुद्ध अवस्था वा सँगसँगै भोजन गर्दा, कहिले एक्लै र कहिले साथीहरूका बीचमा ठट्टाका रूपमा धेरै पटक मैले हजुरको अनादर गरेँ होला। हे अच्युत, मेरा यी सबै अपराधहरू क्षमा गरिदिनुहोला। भगवान श्रीकृष्ण अर्जुनका अगाडि आफ्नो विराट रूपमा उपस्थित हुनुहुन्छ। तापनि अर्जुनलाई श्रीकृष्णसँगको उही पूर्ववत मैत्रीपूर्ण सम्बन्धको सम्झना आइरहेछ। त्यसैले अर्जुन श्रीकृष्णसँग क्षमा याचना गरिरहेछन् र साथीका रूपमा व्यवहार गर्दा आफूबाट हुन पुगेका विभिन्न अनौपचारिक गल्तीहरूप्रति क्षमा मागिरहेछन्। एउटा मित्रका हैसियतले श्रीकृष्णले अर्जुनलाई धेरै कुरा सम्झाउनु भएको थियो, तैपनि श्रीकृष्णले यस्तो विश्वरूप धारण गर्नुहुन्छ होला भन्ने ज्ञान उनलाई थिएन। भगवानको ऐश्वर्यलाई नचिनेर अर्जुनले धेरै पटक उहाँलाई हे मित्र, हे यादव, हे कृष्ण इत्यादि सम्बोधन गर्दै अनादर गरेका थिए। यसको जानकारी अर्जुनलाई पनि थियो, तर भगवान श्रीकृष्ण अत्यन्त दयालु एवं कृपालु हुनुहुन्छ। त्यसैले त्यत्रो ऐश्वर्यवाली भएर पनि उहाँ अर्जुनसँग उहाँका साथी जस्तो बनेर क्रीडा गर्नुभयो। भक्त र भगवान बीचको दिव्य प्रेम सम्बन्धको आदान प्रदान यस्तो हुन्छ। जीवात्मा र श्रीकृष्ण बीचको सम्बन्ध शाश्वत रूपमा स्थिर छ, यसलाई बिर्सन सकिँदैन। अर्जुनको व्यवहारबाट यस्तो देखिन्छ। अर्जुनले विश्वरूपको वैभव देखिसकेका भए पनि श्रीकृष्णसँगको आफ्नो पूर्ववत मैत्री सम्बन्ध बिर्सन सकेका छैनन्। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्व गुरुगिर्यान न त्वस्मत्स्यभ्यधिककुतोऽन्यो लोकत्रयेऽप्य प्रपीम प्रभाव। हजुर यो समग्र चराचर सृष्टिका पिता हुनुहुन्छ। हजुर नै प्रमुख पूजनीय र परम आध्यात्मिक गुरु हुनुहुन्छ। हजुर बराबर कोही छैन र हजुर समान पनि कोही हुन सक्दैन। हे असीम शक्तिशाली प्रभु, यो तीनै लोकमा हजुरभन्दा ठुलो अरू को हुन सक्दछ? जसरी छोराहरूका लागि पिता पूजनीय हुन्छ, त्यसै गरी भगवान श्रीकृष्ण सबैका लागि पूजनीय हुनुहुन्छ। उहाँ गुरु हुनुहुन्छ, किनभने उहाँले नै सर्वप्रथम ब्रह्मालाई वेदको उपदेश दिनुभएको हो र अहिले पनि अर्जुनलाई उहाँले भगवत गीता उपदेश दिँदै हुनुहुन्छ। त्यसैले उहाँ आदिगुरु हुनुहुन्छ। अहिले पनि प्रमाणिक गुरु हुनका लागि कुनै पनि व्यक्ति भगवान श्रीकृष्णबाट सुरु भएको गुरु शिष्य परम्पराको उत्तराधिकारी हुनुपर्दछ। श्रीकृष्णको प्रतिनिधि नभई कोही पनि अलौकिक विषयको ज्ञान दिने आध्यात्मिक गुरु हुन सक्दैन। यहाँ भगवानलाई सबैतिरबाट सबै प्रकारले नमस्कार गरिँदैछ। उहाँको महानतम अपरिमेय र भौतिक जगतमा होस् वा अथवा आध्यात्मिक जगतमा भगवान श्रीकृष्णभन्दा श्रेष्ठ वा श्रीकृष्णको बराबर अरू कोही नभएकोले भगवान श्रीकृष्णभन्दा महान कोही पनि हुन सक्दैन। हरेक व्यक्ति श्रीकृष्णभन्दा तल नै छ। श्रीकृष्णलाई पराजित गर्न कसैले सक्दैन। श्वेताश्वतर उपनिषद 6:8 भनिएको छ, न तस्य कार्यकरणं च विद्यते न तस्य वश्याभ्यधिकश्च दृश्यते। परमेश्वर श्रीकृष्णको पनि सामान्य मानिसको जस्तै शरीर छ, इन्द्रियहरू छन्, तर उहाँका लागि उहाँको शरीर, उहाँका इन्द्रियहरू, उहाँको मन र स्वयं उहाँमा कुनै अन्तर छैन। श्रीकृष्णलाई पूर्ण रूपले नबुझेका मूर्खहरूले मात्रै श्रीकृष्णको आत्मा, मन्दिरता, अन्य प्रत्येक वस्तुलाई उहाँभन्दा भिन्न ठान्दछन्। श्रीकृष्ण परम पुरुष हुनुहुन्छ, त्यसैले उहाँका क्रियाकलाप तथा शक्तिहरू पनि परम श्रेष्ठ छन्।
भनिन्छ उहाँका इन्द्रियहरू हाम्रा जस्ता छैनन्, तर पनि उहाँ सबै इन्द्रियहरूले गर्ने कार्य गर्नुहुन्छ। त्यसैले उहाँका इन्द्रियहरू न अपूर्ण छन् न सीमित नै। उहाँभन्दा ठुलो पनि कोही छैन र उहाँको बराबर पनि कोही छैन। सबै व्यक्ति उहाँभन्दा निम्न श्रेणीका छन्। भगवानको ज्ञान शक्ति र क्रियाकलापहरू सबै दिव्य छन्। भगवद् गीतामा भनिएको छ, जन्म कर्म च मे दिव्यमेवं ये वेत्ति तत्त्वतः त्वक्त्या देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। जन्म कर्म च मे दिव्यमेवं यो वेत्ति तत्त्वतः त्वक्त्यां देह पुनर्जन्म नैति मामेति सोऽर्जुन। जसले भगवान श्रीकृष्णको दिव्य शरीर कर्म र पूर्णतालाई जान्दछ, त्यो व्यक्ति शरीर छोडेपछि श्रीकृष्णकै धाममा फर्किन्छ र यो दुःखमय संसारमा पुनः फर्केर आउँदैन। त्यसैले श्रीकृष्णका क्रियाकलापहरू अरूका क्रियाकलापहरूभन्दा भिन्न किसिमका हुन्छन् भन्ने कुरा मानिसले बुझ्नुपर्दछ। भगवान श्रीकृष्णका सिद्धान्तहरूको अनुसरण गर्नु नै सबैभन्दा उत्तम नीति हो। यसो गर्नाले मानिस सिद्ध हुन्छ। के पनि भनिएको छ भने श्रीकृष्णका गुरु वा स्वामी कोही छैनन् र जे जति छन् ती सबै श्रीकृष्णका सेवक मात्र छन्। यसको पुष्टि गर्दै चैतन्य चरितामृत आदिमा भनिएको छ, एकले ईश्वर कृष्ण आर सबभृत्य, अर्थात् ईश्वर केवल श्रीकृष्ण मात्रै हुनुहुन्छ र बाँकी सबै उहाँका दास हुन्। हरेकले उहाँको आदेश पालन गर्दछन्। उहाँको आज्ञालाई अवज्ञा गर्ने कोही छैनन्। उहाँकै अध्यक्षतामा रहने हुनाले हरेकले उहाँकै निर्देशन अनुसार कार्य गर्दछन्। ब्रह्म संहितामा भनिएको छ, उहाँ सबै कारणहरूका पनि कारण हुनुहुन्छ। तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादये त्वमहमीशमीडयम् प्रीपितेव पुत्रस्य सखेव सखो प्रिय प्रिहार्यसि देव सोढुम्। हजुर प्रत्येक जीवात्माका पूजनीय परमेश्वर हुनुहुन्छ। त्यसैले म हजुरलाई सविनय सादर प्रणाम गर्दछु र हजुरको कृपाको याचना गर्दछु। जसरी बाबुले छोराको दृष्टतालाई सहन गरिदिन्छन्, त्यसै गरी एउटा मित्रले आफ्नो साथीको अशिष्टतालाई सहिदिन्छ र पतिले प्रिय पत्नीको त्रुटिलाई सहिदिन्छ, त्यसै गरी हजुरले पनि कृपा गरेर मेरो त्रुटिलाई सहन गरिदिनुहोस्। भगवान श्रीकृष्णका भक्तहरू श्रीकृष्णसँग विभिन्न प्रकारका सम्बन्ध राख्दछन्। कोही श्रीकृष्णलाई पुत्रवत व्यवहार गर्न चाहन्छन्, कोही पतिका रूपमा, कसैले साथीका रूपमा र कसैले गुरुका रूपमा श्रीकृष्णसँग सम्बन्ध स्थापित गरेका हुन्छन्। श्रीकृष्ण र अर्जुन मैत्री सम्बन्धमा बाँधिएका थिए। त्यसैले जसरी पिताले पुत्रको, पतिले पत्नीको र गुरुले शिष्यको दृष्टतालाई सहन गरिदिन्छन्, त्यसै गरी कृष्णले पनि आफ्ना भक्तको भुललाई सहन गरिदिनुहुन्छ। अदृष्टपूर्व ऋषितोऽस्मि द्रष्टा भयेन च प्रवेत्ति तं मनो मे तदेव मे दर्शयं देवरूपं प्रसीद देवेश जगन्निवास। पहिले कहिल्यै नदेखेको हजुरको विराट रूप देखेर म हर्षित छु, तर मेरो मन भयले विचलित भएको छ। त्यसैले हे देवेश, हे जगन्निवास, म माथि कृपा गरेर मलाई फेरि त्यही पुरुषोत्तम रूप नै देखाउनुहोस्। अर्जुन श्रीकृष्णका परम प्रिय मित्र भएकोले श्रीकृष्णमाथि अर्जुनको अटुट विश्वास छ र प्रिय मित्र भएको कारणले अर्जुन श्रीकृष्णको ऐश्वर्य देखेर पुलकित हुन पुगे। आफ्ना मित्र श्रीकृष्ण विराट स्वरूप देखाउन समर्थ स्वयं भगवान भएकोमा अर्जुन साह्रै खुसी भए। तर सँगसँगै विराट स्वरूप देखेपछि विशुद्ध मित्रताका कारणले श्रीकृष्णप्रति धेरै अपराध भएको ठानेर उनी भयभीत पनि थिए। उनी भयभीत हुनुपर्ने कुनै कारण थिएन, तापनि भयले उनको मन विचलित भइरह्यो। त्यसैले अर्जुन श्रीकृष्णलाई फेरि आफ्नो नारायण रूप देखाउन अनुरोध गरिरहेका छन्, किनभने भगवान श्रीकृष्ण कुनै पनि रूप ग्रहण गर्न सक्नुहुन्छ। यो विश्वरूप भौतिक जगत जस्तै अस्थायी वा क्षणभङ्गुर हुन्छ, तर वैकुण्ठ लोकमा उहाँ चतुर्बाहुयुक्त दिव्य नारायण स्वरूपमा रहनुहुन्छ। आध्यात्मिक आकाशमा असङ्ख्य लोकहरू छन् र ती सबै उहाँमा आफ्ना विभिन्न नामले अंशरूपमा अवस्थित हुन्छन्। त्यसैले यहाँ अर्जुनले वैकुण्ठ लोकमा देखिने एउटा रूपको दर्शन गर्न चाहेका हुन्। अवश्य नै प्रत्येक वैकुण्ठ लोकमा नारायण चतुर्भुज रूपमा रहनुहुन्छ र ती चार हातमा शङ्ख, चक्र, गदा र पद्म जस्ता विविध चिन्ह प्रतीकहरू धारण गर्नुहुन्छ। चार हातमा यी चार शास्त्र धारण गर्नुहुने नारायणका विभिन्न नामहरू छन्। यी सबै रूपहरू भगवान श्रीकृष्णका हुन्। त्यसैले अर्जुन श्रीकृष्णसँग त्यही चतुर्बाहु रूप प्रदर्शनका लागि अनुरोध गर्दैछन्। किरीटिन गदिनं चक्रहस्तम् इच्छामि तं द्रष्टुमहु तथैव तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहु भव विश्वमूर्ते। हे विराट स्वरूप, हे सहस्रबाहु भगवान, म हातमा शङ्ख, चक्र, गदा, पद्म लिएको, शिरमा मुकुट लगाएको हजुरको उही चतुर्बाहु रूपको दर्शन गर्न चाहन्छु। हजुरको त्यही रूपको दर्शन गर्ने मेरो अभिलाषा छ।
ब्रह्म संहिता 5:39 भनिएको छ, रामादिर मूर्तिषु कला नियमेव तिष्ठन, अर्थात् भगवान् नित्य लाखौँ हजारौँ रूपमा विद्यमान रहनुहुन्छ र तीमध्ये राम, नृसिंह, नारायण आदि मुख्य हुन्। भगवान्का असङ्ख्य रूपहरू छन्, तर कृष्ण उहाँको मूल स्वरूप हो र यो विश्वरूप उहाँको अस्थायी रूप हो। अहिले अर्जुन भगवान्को आध्यात्मिक स्वरूप अर्थात् नारायण स्वरूपको दर्शन पाउनका लागि अनुरोध गर्दैछन्। यस श्लोकले श्रीकृष्ण निसन्देह आदि भगवान् हुनुहुन्छ र अन्य रूपहरू उहाँबाट उत्पन्न हुन्छन् भन्ने श्रीमद् भागवतमको भनाइलाई पुष्टि गरेको छ। भगवान् आफ्ना अंश विस्तारहरूभन्दा भिन्न हुनुहुन्न र उहाँ आफ्ना असङ्ख्य रूपहरूमध्ये हरेक रूपमा ईश्वर नै बनेर रहनुहुन्छ। यी सम्पूर्ण रूपहरूमा उहाँ एउटा योग जस्तै फुर्तिला देखिनुहुन्छ। यही नै भगवान्को स्थायी स्वरूप हो। अतः भगवान् श्रीकृष्णलाई राम्ररी बुझ्ने व्यक्ति यो भौतिक संसारको सङ्क्रमणबाट तुरुन्त मुक्त हुन्छ। श्री भगवानुवाच मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शितमात्मयोगात् तेजोमयं विश्वमनन्तमाद्यं यन्मे त्वदन्येन दृष्टपूर्वम्। भगवान्ले भन्नुभयो, प्रिय अर्जुन, मैले प्रसन्न भएर आफ्नी अन्तरङ्गा शक्तिका बलले तिमीलाई यही भौतिक जगतमा मेरो अलौकिक विश्वरूपको दर्शन गराए। यो भन्दा अगाडि अरू कसैले पनि यस्तो उज्जवल तेजोमय अनादि अनन्त रूप कहिले देखेको थिएनन्। अर्जुन भगवान्को विश्वरूप हेर्न चाहन्थे, त्यसैले भगवान् श्रीकृष्णले आफ्ना भक्त अर्जुनलाई कृपा गरेर आफ्नो पूर्ण तेजोमय तथा ऐश्वर्यमय विराट रूप देखाउनु भयो। यो रूप सूर्य जस्तै चम्किरहेको थियो र यसका अनेक अनुहारहरू छिटो छिटो परिवर्तित भइरहेका थिए। श्रीकृष्णले आफ्ना मित्र अर्जुनको इच्छा पूर्ण गराउनका लागि यो रूप देखाउनु भएको हो। श्रीकृष्णले यो स्वरूप आफ्नी अन्तरङ्गा शक्तिका माध्यमबाट देखाउनु भयो। श्रीकृष्णकी अन्तरङ्गा शक्ति मानवीय चिन्तन वा कल्पनाभन्दा पर हुनुहुन्छ। भगवान्को यस रूपलाई अर्जुनभन्दा पहिले अरू कसैले देखेका थिएनन्, तर अर्जुनलाई यो रूप देखाइएको हुनाले स्वर्ग तथा अन्तरिक्षका अन्य लोकहरूका भक्तहरूले पनि यसको दर्शन पाए। यस्तो रूप तिनीहरूले पहिले कहिले देखेका थिएनन्, तर अहिले अर्जुनका कारणले देख्न पाए। अर्को शब्दमा भन्नुपर्दा श्रीकृष्णका कृपाले उहाँका सारा अन्य शिष्य भक्तहरूले पनि अर्जुनलाई देखाइएको विश्वरूप देख्न सके। कसैले कस्तो पनि टीका भाष्य गरेका छन् भने शान्तिको प्रस्ताव लिएर श्रीकृष्ण हस्तिनापुर जाँदा उहाँले दुर्योधनलाई पनि यो रूप देखाउनु भएको थियो। दुर्भाग्यवश दुर्योधनले उक्त शान्ति प्रस्तावलाई स्वीकार गरेन। यद्यपि त्यस समय पनि भगवान् श्रीकृष्णले आफ्नो विराट रूपको केही अंश देखाउनु भएको थियो, तर त्यति बेला देखाएको रूप अहिले अर्जुनलाई देखाएको भन्दा भिन्दै थियो। अतः स्पष्ट रूपले भनिएको छ, यो रूपलाई यसभन्दा पहिले कसैले पनि देखेको थिएन। न वेद यज्ञाद्य ध्येयन्नैन दानैः न च क्रियाभिर्न तपोभिरुग्रै एवं रूपं शक्यहं नृलोके द्रष्टुं त्वदन्येय कुरु प्रवीर। हे कुरुश्रेष्ठ अर्जुन, तिमीभन्दा अघि मेरा विराट रूपलाई कहिले कसैले देखेको थिएन, किनभने वेदाध्ययनद्वारा, यज्ञादिद्वारा, दानद्वारा, पुण्यकर्महरूद्वारा र कठिन तपस्याद्वारा यो भौतिक जगतमा कसैले मलाई यस रूपमा देख्न सक्दैन। यस सम्बन्धमा दिव्य दृष्टि के हो त्यो राम्ररी बुझ्नु पर्दछ। दिव्य दृष्टि कोसँग हुन सक्दछ? दिव्यको अर्थ दैवी हो। देवताका जस्तो दिव्य स्थिति प्राप्त नगरुन्जेल दिव्य दृष्टि पाउन सकिँदैन। त्यसो भए देवता भनेको के हो? वैदिक साहित्यमा भनिएको छ, जो भगवान् विष्णुका भक्त छन् तिनीलाई देवता भनिन्छ। विष्णु भक्ता स्मृता देवा। जो नास्तिक छन्, भगवान् विष्णुमा जसको विश्वास छैन वा जो भगवान् श्रीकृष्णको निराकार अंशलाई मात्र परमेश्वरका रूपमा चिन्दछन्, तिनीहरूले दिव्य दृष्टि पाउन सक्दैनन्। श्रीकृष्णको निन्दा गरेर दिव्य दृष्टि पाउन सम्भव छैन। स्वयं दिव्य नभएसम्म कसैले पनि दिव्य दृष्टि पाउन सक्दैन। अर्को शब्दमा भन्नुपर्दा जोसँग दिव्य दृष्टि छ तिनले मात्रै अर्जुनले जस्तै देख्न सक्दछन्। भगवद् गीतामा विश्वरूपको वर्णन गरिएको छ। अर्जुनभन्दा पहिले यो विराट रूपका विषयमा कसैलाई पनि जानकारी थिएन, तर अहिले यो घटनापछि मानिसमा विश्वरूप सम्बन्धी धारणा बनेको छ। जो वास्तवमा दिव्य छ उसले मात्र यो विश्वरूपको दर्शन गर्न सक्दछ। भगवान् श्रीकृष्णको शुद्ध भक्त नबनेसम्म कोही पनि दिव्य बन्न सक्दैन। तर जो भक्त यथार्थमा दिव्य स्वभावका छन् र जोसँग दिव्य दृष्टि छ तिनीहरू भगवानको विराट रूप हेर्न त्यति उत्सुक हुँदैनन्। पूर्ववर्ती श्लोकमा भनियो, अर्जुनले भगवान् विष्णुका रूपमा भगवान् श्रीकृष्णको चतुर्भुजी रूप हेर्न चाहना गरे, किनभने उनी यथार्थमा विराट स्वरूपदेखि डराएका थिए। यस श्लोकमा केही महत्त्वपूर्ण शब्दहरू छन्, जस्तै वेद यज्ञाध्ययनै, अर्थात् वैदिक साहित्य र यज्ञ सम्बन्धी विषयवस्तुको अध्ययन गर्नु। वेद शब्दले सबै प्रकारका वैदिक साहित्य जस्तै ऋग, यजु, साम, अथर्व, 18 पुराण, उपनिषद र वेदान्त सूत्र भने जान्दछ। यी ग्रन्थहरूको अध्ययन मानिसले घरमा बसेर वा अन्यत्र कतै गएर पनि गर्न सक्दछ। त्यसै गरी यज्ञ विधिहरूको अध्ययन गर्नका लागि कल्पसूत्र, मीमांसा सूत्र आदि विभिन्न सूत्रहरू छन्। यो दानै यज्ञ शब्दले
भगवानको दिव्य प्रेमा भक्तिमा संलग्न रहेका ब्राह्मण तथा वैष्णव जस्ता सुपात्रहरूलाई दान दिनु भन्ने बुझाउँदछ। यसै गरी पवित्र कर्म भन्ने शब्दले अग्निहोत्र तथा विभिन्न जातका लागि निर्धारित गरिएका कर्तव्य कर्म भन्ने बोध हुन्छ। स्वेच्छाले स्वीकार गरिएको शारीरिक कष्टलाई तपस्या भनिन्छ। मानिसले उपयुक्त वेद अध्ययन, दान, तपस्या आदि सबै कर्म सम्पन्न गरे पनि अर्जुन जस्तो भक्त नबनेसम्म विश्वरूपको दर्शन पाउनु सम्भव छैन। निराकारवादीहरू पनि भगवानको विश्वरूपको दर्शन गरिरहेका छौँ भन्ने कल्पना गर्दछन्, तर भगवद् गीताका अनुसार ती निराकारवादीहरू भक्त होइनन्। त्यसैले तिनीहरू भगवानको विराट रूपको दर्शन पाउन असमर्थ हुन्छन्। अवतारहरूको सिर्जना गर्ने मानिसहरू पनि धेरै छन्। उनीहरू एउटा सामान्य मानिसलाई अवतार भएको झुटो दाबी गर्छन्, तर यो सबै मूर्खता हो। हामीले भगवद् गीताको सिद्धान्तको अनुसरण गर्नुपर्दछ, अन्यथा पूर्ण आध्यात्मिक ज्ञान प्राप्त गर्नु सम्भव छैन। भगवद् गीतालाई भगवद् विज्ञानको अध्ययन गर्ने प्रारम्भिक ग्रन्थ मानिन्छ, तैपनि कुन कुरा के हो भन्ने चिनाउन यो पूर्णतया समर्थ छ। नक्कली झुटो अवतारका अनुयायीहरू हामीले पनि भगवानको दिव्य अवतारको वा विश्वरूपको दर्शन पायौँ भन्न सक्दछन्, तर त्यो अस्वीकार्य छ, किनभने भगवान श्रीकृष्णको भक्त नभएसम्म भगवानको विराट रूप देखिन्न पनि यहाँ स्पष्ट उल्लेख गरिएको छ। त्यसैले सर्वप्रथम भगवान श्रीकृष्णको शुद्ध भक्त हुन आवश्यक छ, अनि मात्र उसले आफूले देखेको विश्वरूप अरूलाई पनि देखाउन सक्ने दाबी गर्न सक्दछ। भगवान श्रीकृष्णका भक्तले त्यस्ता झुटो अवतार तथा तिनका अनुयायीहरूलाई स्वीकार्न सक्दैन। माते व्यथा माच विमूढ भावो दुष्टारूप घोरमिदृङ्ग ममेदं व्यपेतभिप्रीतमनः पुनस्त्वं तदेव मे रूपमिदं प्रपश्य। मेरो यो विकराल रूप देखेर तिमी उद्विग्न भयो, भ्रममा पर्यौ, त्यसैले अब तिम्रो उद्वेग समाप्त होस्। हे मेरा भक्त, तिमी मेरो सम्पूर्ण चिन्ताबाट मुक्त भएर र शान्त मनले तिमीले चाहेना गरेको अनुरूपको मेरो रूपलाई हेर। भगवद् गीताको प्रारम्भमा अर्जुन आफ्ना पूजनीय हजुरबुबा भीष्म र गुरु द्रोणलाई मार्ने सम्बन्धमा चिन्तित थिए, तर श्रीकृष्णले आफ्ना हजुरबुबालाई मार्ने विषयमा डराउनु पर्दैन भन्नुभयो। धृतराष्ट्रका छोराहरूले कुरुहरूको सभामा द्रौपदीलाई नाङ्गे बनाउने प्रयास गर्दा भीष्म र द्रोण चुपचाप बसेका थिए। यसरी आफ्नो कर्तव्यलाई उपेक्षा गरेका हुनाले तिनीहरू मारिनै पर्दथ्यो। ती व्यक्तिहरू आफ्ना अन्यायपूर्ण कार्यले गर्दा पहिल्यै मरिसकेका छन् भन्ने देखाउनका लागि नै श्रीकृष्णले अर्जुनलाई विराट रूप देखाउनु भएको हो। भक्तहरू सधैँ शान्त हुन्छन् र उनीहरू कहिले पनि यस्ता जघन्य कार्य गर्दैनन् भन्ने बुझाउनका लागि नै श्रीकृष्णले अर्जुनलाई त्यो दृश्य देखाउनु भएको हो। विश्वरूप प्रकट गर्नुपर्ने अभिप्राय स्पष्ट भइसकेको थियो, तर अहिले अर्जुनले श्रीकृष्णको चतुर्बाहु रूप देख्ने चाहना गरेका हुनाले श्रीकृष्णले फेरि अर्जुनलाई उक्त चतुर्बाहु रूप देखाउनु भयो। भक्तहरू भगवानको विराट रूपप्रति त्यति उत्सुक हुँदैनन्, किनभने यस्तो रूपले भगवानसँग प्रेमपूर्ण अनुभूतिहरूको आदान प्रदान गर्ने कार्यमा बाधा उत्पन्न हुन्छ। भक्तले भगवानप्रति या आफ्नो पूजनीय भाव समर्पण गर्न चाहन्छ या भगवान कृष्णको चतुर्बाहु रूपकै अवलोकन गर्न चाहन्छ। यसमार्फत उसले भगवानसँग आफ्नो प्रेमा भक्ति आदान प्रदान गर्न सक्दछ। सञ्जय उवाच इत्यर्जुन वसुदेवस्तथोक्त्वा स्वकं रूपं दर्शयामास भूय आश्वासयामास च भीतमेनं भूत्वा पुनः सौम्य वपुर्महात्मा। सञ्जयले धृतराष्ट्रलाई भने, भगवान श्रीकृष्णले यस प्रकार अर्जुनलाई भनेपछि आफ्नो वास्तविक चतुर्भुजी रूप देखाउनु भयो र अन्त्यमा 2 भुजारूपी रूप देखाएर डराएका अर्जुनलाई सान्त्वना दिनुभयो। श्रीकृष्ण वसुदेव र देवकीका पुत्रका रूपमा प्रकट हुनुहुँदा सर्वप्रथम चतुर्भुजी नारायणका रूपमा देखा पर्नुभएको थियो। पछि बुबा आमाले अनुरोध गरेपछि उहाँ स्वयं सामान्य बालकका रूपमा परिवर्तित हुनुभयो। अर्जुनले भगवानलाई चतुर्भुज रूपी प्रकट हुन अनुरोध गरे पनि श्रीकृष्णलाई चतुर्भुजी रूपमा देख्ने उनको वास्तवमा इच्छा थिएन। यो कुरा बुझेर श्रीकृष्णले पहिले आफ्नो चतुर्भुजी रूप देखाउनु भयो र पछि पुनः 2 भुजाधारी रूप प्रकट गर्नुभयो। यहाँ सौम्य वपु शब्द अत्यन्त महत्त्वपूर्ण छ। यो सौम्य वपु शब्दको अर्थ हुन्छ अत्यन्त सुन्दर स्वरूप अर्थात् सबभन्दा सुन्दर स्वरूप। श्रीकृष्ण यहाँ उपस्थित हुँदा उहाँको रूपले हरेक व्यक्ति आकर्षित हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण ब्रह्माण्डका निर्देशक हुनुभएको हुनाले उहाँले आफ्ना भक्त अर्जुनको डर हटाउनु भयो र उहाँलाई फेरि आफ्नो सुन्दर कृष्ण रूप देखाउनु भयो। ब्रह्म संहिता 5:38 भनिएको छ, प्रेमाञ्जनं जनच्छुरितम भक्ति विलोचनेन, अर्थात् भगवत प्रेम रूपी गाजल लगाएका आँखा भएका व्यक्तिले मात्र श्रीकृष्णको सुन्दर रूपलाई देख्न सक्दछ। अर्जुन उवाच दृष्टेदं मानुषं रूपं तव सौम्य जनार्दन इदानीमस्मि संवृत सचेता प्रकृति कथा।
यस प्रकार श्रीकृष्णलाई उहाँको मौलिक रूपमा देखेपछि अर्जुनले भने, हे जनार्दन, हजुरको यो अत्यन्त सुन्दर मानवीय स्वरूप देखेर म अहिले स्थिरचित्त भएको छु र आफ्नो त्यही स्वरूपमा फर्किएको छु। यहाँ प्रयोग भएको मानुषरूपम शब्दले भगवान मूलतः दुई भुजाधारी नै हुनुहुन्छ भने तथ्यतर्फ सङ्केत स्पष्ट गरेको छ। भगवान श्रीकृष्णलाई सामान्य व्यक्ति मानेर उपास गर्नेलाई यहाँ भगवानको दिव्य प्रकृतिको ज्ञान नभएको अज्ञानी भनिएको छ। यदि श्रीकृष्ण एउटा सामान्य मानिस सरह हुनुभएको भए उहाँले विश्वरूप देखाउन कसरी सम्भव हुन्थ्यो र फेरि चतुर्बाहु नारायण रूपको प्रदर्शन गर्न कसरी सक्नुहुन्थ्यो। त्यसैले भगवद्गीतामा स्पष्टसँग भनिएको छ, जसले श्रीकृष्णलाई एउटा सामान्य व्यक्ति ठान्दछ र जसले भगवद्गीतालाई श्रीकृष्णभित्र रहेको निराकार ब्रह्म बोलिरहेको भन्ने दाबी गर्दै गीताका पाठकहरूलाई अल्मल्याउँदछ, त्यसले सबैभन्दा ठुलो अन्याय गरिरहेको हुन्छ। श्रीकृष्णले वास्तवमा आफ्नो विराट रूप तथा चतुर्भुजी विष्णु रूप देखाउनु भएको हो भने उहाँ कसरी सामान्य व्यक्ति हुनुभयो। भगवद्गीताका यस्ता भ्रामक टीकाहरूद्वारा शुद्ध भक्त कहिल्यै भ्रमित हुँदैन, किनभने यथार्थ कुरा उसले बुझेको हुन्छ। भगवद्गीताका मूल श्लोकहरू नै सूर्यको प्रकाश जस्तै स्पष्ट छन्। तिनलाई बुझ्न मूर्ख टीकाकारहरूको टुकीको प्रकाशको आवश्यकता पर्दैन। श्री भगवान् वाच, सुदुर्दर्शमिदं रूपं दृष्टवानसि यन्ममं देवा अप्यस्य रूपस्य नित्यं दर्शनकाङ्क्षीणम्। भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले देखिरहेको मेरो यो रूप देख्न पाउनु निकै कठिन छ। देवताहरू पनि यो रूपको दर्शन गर्ने अवसर प्राप्त गर्नका लागि सधैँ इच्छुक रहन्छन्, किनभने यो अति नै दुर्लभ छ। यसै अध्यायको 48औं श्लोकमा भगवान कृष्णले आफ्नो विश्वरूपको निष्कर्ष दिँदै अर्जुनलाई सूचित गर्नुभयो, धेरै धेरै पुण्य कर्महरू र यज्ञद्वारा पनि यो रूप देख्न सम्भव छैन। यहाँ प्रयोग गरिएको सुदर्शन शब्दले श्रीकृष्णको दुई भुजाधारी रूप अत्यन्त गोपनीय महत्त्वपूर्ण छ भन्ने सङ्केत गरिएको छ। तपस्या, वैदिक साहित्यको अध्ययन र दार्शनिक चिन्तन जस्ता क्रियाकलापहरूमा अलिकति भए पनि भक्तिको मात्रा जोडेर मात्र मानिस श्रीकृष्णको यो विश्वरूप हेर्न योग्य बन्दछ। तर अलिकति पनि भक्तिको मात्रा नभएसम्म कसैले यस्तो रूप देख्न सक्दैन। यसको व्याख्या अगाडि पनि नै गरिसकिएको छ। विश्वरूपभन्दा परको दुई भुजाधारी भगवान श्रीकृष्णको रूपको दर्शन गर्न शिव र ब्रह्मा जस्ता देवताहरूलाई समेत अति कठिन छ। उनीहरू श्रीकृष्णको दर्शन पाउन चाहन्छन्। यसको प्रमाण श्रीमद् भागवतमा पाउन सकिन्छ। श्रीकृष्ण माता देवकीका गर्भमा रहनुहुँदा स्वर्गका सबै देवताहरू उहाँको चमत्कार हेर्न आएका थिए। भगवान त्यति बेला दृश्य रूपमा प्रकट भइसक्नु भएको थिएन, तैपनि तिनीहरूले सुन्दर स्तुतिहरूद्वारा गर्भस्थ भगवानको प्रार्थना गरे। तिनीहरूले उहाँको दर्शन पाउनका लागि प्रतीक्षा गरिरहे। मूर्खहरू उहाँलाई एउटा सामान्य व्यक्ति ठानेर उहाँको उपहास गर्न सक्दछन् र उहाँको सम्मान नगरेर उहाँभित्र रहेको कुनै निराकार वस्तुलाई आदर गर्न सक्दछन्। तर यी सबै मूर्खतापूर्ण व्यवहार हुन्। ब्रह्मा तथा शिव जस्ता देवताहरूले पनि वास्तवमा भगवान श्रीकृष्णलाई दुई भुजाधारी रूपमा दर्शन गर्न चाहन्छन्। भगवद्गीता 9:11 पनि यस कुराको पुष्टि भएको छ। अवजानन्ति मामूढा मानुषी तन्नुमाश्रितः। उहाँको उपहास गर्ने मूर्खहरूको आँखामा उहाँ कहिले देखा पर्नुहुन्न। ब्रह्म संहितामा पुष्टि गरे अनुसार र भगवद्गीतामा स्वयं उहाँले नै व्यक्त गरे अनुसार भगवान श्रीकृष्णको शरीर पूर्णतया आध्यात्मिक छ र आनन्दमय तथा शाश्वत छ। उहाँको शरीर कहिले पनि भौतिक शरीर जस्ता हुन सक्दैन। तर भगवद्गीता र यस्तै अन्य वैदिक साहित्य पढेर भगवान श्रीकृष्णलाई बुझ्न चाहनेहरूका निमित्त श्रीकृष्ण एउटा समस्या बनिदिनुहुन्छ। कृष्णलाई बुझ्न भौतिक विधि प्रयोग गर्नेहरूले श्रीकृष्णलाई एउटा महान ऐतिहासिक व्यक्तित्व मान्दछन् तथा अत्यन्त विद्वान दार्शनिक ठान्दछन्। उनीहरूका दृष्टिमा श्रीकृष्ण अत्यन्त शक्तिशाली हुनुभए पनि उहाँ एउटा सामान्य मानिस नै हुनुहुन्छ र उहाँले पनि भौतिक शरीर धारण गर्नै परेको थियो। अन्ततोगत्वा उनीहरूका विचारमा परम सत्य निराकार नै छ र निराकार रूपबाटै परम सत्यले प्रकृतिमा आबद्ध भई साकार रूप धारण गर्नुभएको हो। यो परमेश्वरका सम्बन्धमा गरिएको एउटा भौतिकवादी अनुमान हो। त्यस्तै अर्को अनुमान पनि काल्पनिक छ। ज्ञानको खोजीमा लाग्नेहरू पनि श्रीकृष्णका विषयमा यस्तै अनुमान गर्दछन् र कृष्णलाई उहाँको विश्वरूपभन्दा कम महत्त्वपूर्ण मान्दछन्। यस प्रकार केही मानिसहरू अर्जुनलाई देखाइएको भगवान श्रीकृष्णको विराट रूपलाई उहाँको निजी रूपभन्दा महत्त्वपूर्ण मान्दछन्। उनीहरूका अनुसार श्रीकृष्णको वैयक्तिक रूप काल्पनिक हो। एउटा व्यक्ति परम सत्य हुन सक्दैन भन्ने उनीहरूको विश्वास छ। तर भगवद्गीताको 14औं अध्यायमा आधिकारिक आचार्यहरूबाट भगवान श्रीकृष्णका बारेमा श्रवण गर्ने दिव्य पद्धतिको वर्णन गरिएको छ। यही नै वास्तविक वैदिक प्रक्रिया हो। जो यथार्थमा वैदिक परम्परामा छन् तिनीहरूले कुनै आधिकारिक व्यक्तिबाट कृष्णका बारेमा सुन्दछन्।
यसरी बारम्बार श्रीकृष्णका बारेमा सुनिरहने हुनाले श्रीकृष्ण निकै प्यारो लाग्न थाल्नुहुन्छ। भगवान् श्रीकृष्ण आफ्ना योग माया रूपी शक्तिबाट ढाकिनुहुन्छ भन्ने चर्चा हामीले धेरै पटक गरिसकेका छौँ। जो सुकैले वा सबैले श्रीकृष्णलाई देख्न सक्दैनन्, जसका अगाडि उहाँ स्वयं प्रकट भइदिनुहुन्छ, त्यसले मात्र उहाँलाई देख्न सक्दछ। शरणागत आत्माले मात्र परम सत्यलाई राम्ररी बुझ्न सक्दछ भन्ने कुराको पुष्टि वैदिक साहित्यमा गरिएको छ। कृष्ण भावनाको निरन्तर अभ्यासद्वारा तथा कृष्णप्रतिको भक्ति सेवाद्वारा आध्यात्मवादीहरूको आँखा खुल्दछ अनि मात्र प्रत्यक्ष रूपमा तिनले श्रीकृष्णलाई देख्न सक्दछन्। भगवानको यस्तो प्रत्यक्ष दर्शन देवताहरूका लागि पनि सम्भव छैन। त्यसैले श्रीकृष्णलाई बुझ्न देवताहरूलाई पनि कठिन पर्दछ। उच्च पदस्थ देवताहरू पनि दुई भुजाधारी श्रीकृष्णको दर्शन पाउने आशा सधैँ गरिरहन्छन्। निष्कर्ष के हो भने हरेक व्यक्तिका लागि भगवान श्रीकृष्णको विराट रूपको दर्शन पाउन अत्यन्त कठिन छ र प्राय असम्भव छ। अझ त्योभन्दा कठिन उहाँको निजी श्याम सुन्दर रूपलाई बुझ्न छ। नाहं वेदैम तपसा न दानेन न चिज्यया शक्य एवं विधो दृष्टवानसीमा यथा। आफ्ना दिव्य दृष्टिद्वारा मेरो जुन रूपको दर्शन तिमीले गरिरहेका छौ, यसलाई वेदाध्ययनद्वारा, गम्भीर तपस्याद्वारा, दानद्वारा र पूजाद्वारा बुझ्न सकिँदैन। यी साधनाहरूद्वारा कसैले पनि मलाई यस रूपमा देख्न सक्दैन। सर्वप्रथम श्रीकृष्ण आफ्ना आमा बाबु देवकी वसुदेवका अगाडि चतुर्बाहु रूपमा प्रकट हुनुभयो। त्यसपछि उहाँले आफूलाई दुई भुजाधारी रूपमा रूपान्तरित गर्नुभयो। नास्तिक तथा भक्तिविहीन व्यक्तित्वहरूको लागि यो सम्भव रहस्य बुझ्न अति कठिन छ। कोरा शैक्षिक योग्यता प्राप्त मात्र गरेका र व्याकरणिक दृष्टिले मात्र वैदिक साहित्यको अध्ययन गरेका विद्वानहरूले भगवान श्रीकृष्णलाई बुझ्न सक्दैनन्। साथै औपचारिक रूपमा पूजा गर्ने मन्दिर जाने व्यक्तिले पनि उहाँलाई बुझ्न सक्दैन। उनीहरू दर्शन त गर्दछन् तर कृष्णलाई यथार्थ रूपमा बुझ्न सक्दैनन्। भक्ति सेवाको बाटो अपनाएर मात्रै श्रीकृष्णलाई बुझ्न सकिन्छ। आगामी श्लोकमा स्वयं भगवान श्रीकृष्णद्वारा यसको व्याख्या गरिनेछ। भक्त्या त्वनन्यया शक्य अहमेव बन्धिदोऽर्जुन ज्ञातु दृष्टु च तत्त्वेन प्रवेष्टुं च परन्तप। हे अर्जुन, जुन रूपमा अहिले म तिम्रो अगाडि उभिएको छु, त्यस रूपमा मलाई बुझ्न केवल अनन्य भक्ति चाहिन्छ। भक्तिद्वारा नै मलाई प्रत्यक्ष देख्न सकिन्छ। केवल यही विधिले मात्र तिमी मसँग सम्बन्धित ज्ञानको रहस्यभित्र प्रवेश गर्न सक्दछौ। अनन्य भक्ति योगको विधिद्वारा मात्र भगवान श्रीकृष्णलाई बुझ्न सकिन्छ। यस श्लोकमा स्पष्ट भनिएको छ, अनाधिकृत टीकाकारहरू काल्पनिक विधिद्वारा भगवद् गीतालाई र भगवानलाई बुझ्ने जुन प्रयास गर्दछन्, त्यो केवल समयको अपव्यय मात्र हो। श्रीकृष्ण चतुर्बाहु रूपमा कसरी बाबुआमाबाट उत्पन्न हुनुभयो र कसरी तुरुन्तै रूप परिवर्तन गरेर दुई भुजाधारी बन्नुभयो भन्ने कुरा कसैलाई थाहा छैन। वेदको अध्ययनद्वारा र दार्शनिक चिन्तनद्वारा यो कुरा बुझ्न अत्यन्त कठिन छ। त्यसैले यहाँ स्पष्ट भनिएको छ, न कसैले उहाँलाई बुझ्न सक्दछ, देख्न सक्दछ, न यी विषयवस्तुको गहिराइसम्म पुगेर कसैले उहाँलाई बुझ्न सक्दछ। वैदिक साहित्यका अत्यन्त अनुभवी विद्यार्थीहरूले मात्र अनेक प्रकारले वैदिक साहित्यका माध्यमले उहाँका बारेमा केही सिक्न वा जान्न सक्दछन्। यसका लागि धेरै विधि विधानहरू छन्। यदि कसैले साँच्चै नै श्रीकृष्णलाई जान्न चाहन्छ, उसले प्रमाणिक ग्रन्थहरूमा उल्लेख गरिएका विधि नियमहरूको पालना गर्नै पर्दछ। त्यही सिद्धान्त अनुसार मानिसले तपस्या पनि गर्न सक्दछ। उदाहरणका लागि गम्भीर तप गर्न चाहनेले श्रीकृष्णले अवतार लिनुभएको दिन जन्माष्टमी र औँसी तथा पूर्णिमा दुवै पक्षका एकादशीहरूमा उपवास गर्न सक्दछ। जहाँसम्म दानको कुरा छ, संसारभरि कृष्ण दर्शन तथा कृष्ण भावनाको प्रचार प्रसार गर्न कम्मर कसेका र अनन्य भक्तिमा लागेका भगवान श्रीकृष्णका भक्तहरूलाई नै दान दिनु पर्दछ। यो स्पष्ट छ। कृष्ण भावना भनेको मानवताका लागि वरदान हो। रूप गोस्वामीले भगवान चैतन्य महाप्रभुलाई परम दानवीरका रूपमा प्रशंसा गर्नुभएको छ, किनभने उहाँले कृष्ण प्रेम जस्तो अत्यन्त दुर्लभ वस्तुलाई पनि उदार रूपले वितरण गर्नुभयो। यदि कसैले कृष्ण भावना फैलाउन कम्मर कसेको व्यक्तिलाई केही रकम मात्र दान दिन्छ भने कृष्ण भावनाको प्रचारका लागि दिएको यस्तो दान संसारको सबैभन्दा ठुलो दान हो। यदि कोही मन्दिरमा गएर विधिपूर्वक पूजा गर्दछ, भारतका मन्दिरहरूमा कुनै न कुनै मूर्तिहरू अवश्य हुन्छन्। ती मूर्तिहरू प्राय भगवान श्रीकृष्ण वा विष्णुकै हुने गर्दछन्। यसरी भगवानलाई गरिने पूजा र सम्मान पनि उसका निम्ति आध्यात्मिक क्षेत्रमा उन्नति गर्ने एउटा अवसर बन्दछ। भक्ति मार्गमा भर्खर प्रवेश गरेकाहरूले मन्दिर पूजा, मूर्ति पूजा गर्नु जरुरी छ। वैदिक साहित्यमा श्वेताश्वतर उपनिषद 6:23 यसको पुष्टि यसरी गरेको छ, यस्य देवी परा भक्तिर्यथा देवो तथा गुरै तस्यै त कथिताम्यर्था प्रकाशन्ते महात्मनः।
भगवानप्रति जसको अविचल भक्ति छ र उस्तै प्रकारको अविचल श्रद्धा जसले आफ्ना गुरुप्रति पनि राख्दछ तथा जो गुरुद्वारा निर्देशित छ त्यसले प्रकट रूपमा भगवानको दर्शन पाउन सक्दछ। मानसिक कल्पनाद्वारा भगवान श्रीकृष्णलाई बुझ्न सकिँदैन। प्रमाणिक गुरुको अधीनमा रहेर साधनाको अभ्यास नगरेका व्यक्तिले त श्रीकृष्णलाई बुझ्ने सुरुवातसम्म पनि गर्न सक्दैन। यहाँ प्रयोग गरिएको तु शब्दले विशेष गरी के कुराको सङ्केत गरेको छ भने श्रीकृष्णलाई बुझ्नका लागि यसबाहेक न अन्य कुनै उपाय प्रयोगमा ल्याउन सकिन्छ न भन्न सकिन्छ न त्यस्ता विधिबाट सफल हुन सकिन्छ। श्रीकृष्णका दुई भुजी रूप तथा चतुर्भुजी रूप अर्जुनलाई देखाइएको क्षणिक विश्वरूप भन्दा अत्यन्त भिन्न छ। भगवान नारायणको चतुर्बाहु रूप र भगवान श्रीकृष्णको दुई भुजाधारी रूप शाश्वत हुन् र दिव्य हुन्, तर अर्जुनलाई देखाइएको उहाँको विश्वरूप अस्थायी हो। यहाँ प्रयोग गरिएको सुदूरदर्शम अर्थात् देख्नै कठिन भन्ने शब्दले यस्तो विश्वरूप यसभन्दा अघि कसैले देखेकै थिएन भन्ने पनि बुझाउँदछ र साथै भक्तहरूलाई यस्तो रूप देखाउनु पर्ने आवश्यकता थिएन भन्ने पनि बुझाउँदछ। त्यो रूप अर्जुनका अनुरोधमा भगवान श्रीकृष्णले देखाउनु भएको हो। त्यसै गरी भविष्यमा पनि यदि कसैले आफूलाई भगवानको अवतार हुँ भन्ने दाबी गर्यो भने पनि मानिसहरू उसँग पनि विश्वरूप देखाउन अनुरोध गर्न सक्दछन्। योभन्दा पहिलेको श्लोकमा बारम्बार दोहोरिएको न शब्दले वैदिक साहित्यमा उच्च शिक्षा पाएको छु भन्ने घमण्ड गर्नु हुँदैन भन्ने सङ्केत गरेको छ। अतः मानिसले सर्वप्रथम भगवान श्रीकृष्णको भक्ति गर्नुपर्दछ, अनि मात्र उसले भगवद् गीताको टीका लेख्ने प्रयास गर्न सक्दछ। भगवान श्रीकृष्ण विराट रूप चतुर्भुज नारायणका रूपमा र दुई भुजाधारी स्वाभाविक रूपमा परिवर्तित हुनुभयो। यसले के सङ्केत गर्दछ भने वैदिक साहित्यमा उल्लेख गरिएका चतुर्बाहु रूप तथा अन्य रूपहरू सबै श्रीकृष्णका दुई भुजाधारी मूल रूपबाट उत्पन्न भएका हुन्। उहाँ सबै अवतारहरूका उद्गम हुनुहुन्छ। श्रीकृष्ण यी रूपहरूभन्दा त भिन्न हुनुहुन्छ भने निराकारवादीहरूको धारणा झन् के कुरा। जहाँसम्म श्रीकृष्णको चतुर्बाहु रूपको सम्बन्ध छ यस बारे स्पष्ट भनिएको छ। श्रीकृष्णको सबैभन्दा समान चतुर्बाहु रूप जो महाविष्णुका नामले प्रख्यात छ, जो कारण समुद्रमा शयन गर्नुहुन्छ, जसका श्वास प्रश्वाससँगै असङ्ख्य ब्रह्माण्डहरू बाहिर निस्कने र भित्र प्रवेश गर्ने गर्दछन्, पनि भगवानकै विस्तार हो। ब्रह्म संहिता 5:48 मा भनिएको छ, यस्यै कनिष्ठसितकालमथावलम्ब्य जीवन्ति लोमभिलजा जगदण्डनाथा विष्णुर्महान् स इह यस्य कलाविशेषो गोविन्दमादिपुरुषं तमहं भजामि। जसले श्वास लिँदा अनन्त ब्रह्माण्डहरूभित्र पस्दछन् र श्वास बाहिर फ्याँक्दा असङ्ख्य ब्रह्माण्डहरू बाहिर निस्कन्छन्, त्यस्ता महाविष्णु पनि भगवान श्रीकृष्णका एउटा अंश विस्तार मात्र हुनुहुन्छ। अतः सम्पूर्ण कारणहरूका पनि कारणस्वरूप तिनै गोविन्द अर्थात् श्रीकृष्णको म आराधना गर्दछु। यसरी मानिसले श्रीकृष्णको साकार स्वरूपलाई नै सच्चिदानन्दमय भगवान मानेर पूजा गर्नुपर्दछ। उहाँ भगवान विष्णुका सबै रूपहरूका स्रोत हुनुहुन्छ। उहाँ सम्पूर्ण अवतारहरूका पनि उद्गम स्रोत हुनुहुन्छ र उहाँ नै मूल पुरुष हुनुहुन्छ। यसको पुष्टि भगवद् गीतामा गरिएको छ। वैदिक साहित्यमा गोपालतापिनी उपनिषद 1:1 निम्नलिखित वर्णन पाइन्छ। सच्चिदानन्द रूपाय कृष्ण या क्लिष्टकारिणे नमो वेदान्त वेदाय गुरुवे बुद्धिसाक्षिणे। म सच्चिदानन्द स्वरूप भगवान श्रीकृष्णलाई सादर प्रणाम गर्दछु, जसलाई जानेपछि सम्पूर्ण वेदलाई जानिन्छ। त्यस्ता परम गुरु श्रीकृष्णलाई म वन्दना गर्दछु। अनि कृष्ण वै परमम दैवतम गोपालतापिनी 1:3 अर्थात् श्रीकृष्ण भगवान हुनुहुन्छ पनि भनिएको छ। एको वशी सर्वगः कृष्ण इड्य। कृष्ण एकमात्र भगवान हुनुहुन्छ र उहाँ नै पूजनीय हुनुहुन्छ। एकोपि सन् बहुधा यो भवाति। श्रीकृष्ण एक हुनुहुन्छ तर उहाँ असीमित रूपहरूमा प्रकट हुनुहुन्छ र धेरै अवतारहरूका रूपमा विस्तारित हुनुहुन्छ। गोपालतापिनी 1:21। यसै गरी ब्रह्म संहिता 5:1 भनिएको छ, ईश्वरः परमः कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर्गोविन्दं सर्वकारणकारणं। श्रीकृष्ण भगवान हुनुहुन्छ। उहाँको शरीर सच्चिदानन्दमय छ। उहाँको कुनै प्रारम्भ छैन, तर उहाँ प्रत्येक वस्तुका प्रारम्भ हुनुहुन्छ। उहाँ सबै कारणहरूका पनि मूल कारण हुनुहुन्छ। अन्यत्र पनि भनिएको छ, यत्रावतीर्ण कृष्णाख्य परम ब्रह्म नराकृति। भगवान एउटा व्यक्ति हुनुहुन्छ, उहाँको नाम कृष्ण हो र उहाँ कहिलेकाहीँ पृथ्वीमा अवतरित हुनुहुन्छ। यसै गरी श्रीमद् भागवतमा पनि भगवानका सबै प्रकारका अवतारहरूको वर्णन पाइन्छ, जसमा श्रीकृष्णको नाम पनि देखिन्छ। तर पछि भनिएको छ, श्रीकृष्ण ईश्वरको अवतार नभएर स्वयं आदि भगवान नै हुनुहुन्छ। यतो चांसकला पुंसम
कृष्णस्तु भगवान् स्वयं। यसै गरी भगवद्गीतामा भगवान् भन्नुहुन्छ मत्तः परन्तर नान्यता, अर्थात् म भगवान् कृष्णभन्दा ठुलो अरू कोही छैन। भगवद्गीताको अर्को श्लोकमा उहाँ भन्नुहुन्छ अहम आदिर्हि देवानाम, अर्थात् म सबै देवताहरूको उद्गम स्रोत हुँ। भगवान् श्रीकृष्णबाट भगवद्गीता बुझिसकेपछि अर्जुनले पनि यसको पुष्टि गर्दै निम्नलिखित शब्दहरू भने परम ब्रह्म परम धाम पवित्रम परमम भवान्। परम ब्रह्म परम धाम पवित्रम परमम भवान्, अर्थात् हजुर नै परम सत्य भगवान् हुनुहुन्छ र सबैका आश्रय हुनुहुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझेँ। अतः श्रीकृष्णले अर्जुनलाई देखाउनु भएको विश्वरूप उहाँको वास्तविक रूप थिएन। वास्तविक रूप श्रीकृष्ण रूप नै हो। ईश्वरको प्रति प्रेम नभएका व्यक्तिहरूको ध्यान आकर्षण गर्नका लागि मात्रै उहाँले हजारौँ हजार हात र शिर भएको विश्वरूप प्रकट गर्नुभएको हो। यो नै भगवानको वास्तविक रूप होइन। विभिन्न प्रकारका अलौकिक सम्बन्धहरूका माध्यमले भगवानसँग प्रेम गर्न चाहने शुद्ध भक्तहरूका निमित्त त विश्वरूप कति पनि आकर्षक हुँदैन। आफ्नो वास्तविक कृष्ण रूपमै रहेर भगवानले भक्तहरूसँग दिव्य प्रेमको आदान प्रदान गर्नुहुन्छ। त्यसैले श्रीकृष्णसँग घनिष्ठ मैत्री सम्बन्ध भएका अर्जुनलाई उहाँको यो विराट रूप दर्शन गर्न त्यति आनन्ददायी भएन, बरु डरलाग्दो लाग्यो। श्रीकृष्णका नित्य सखा अर्जुन निश्चय नै दिव्य दृष्टिले सम्पन्न हुनुपर्दछ। उनी साधारण थिएनन्, त्यसैले उनी उक्त विश्वरूपबाट मोहित भएनन्। सकाम कर्ममा आफूलाई माथि उठाउन चाहनेहरूका लागि यो रूप आश्चर्यजनक लाग्न सक्दछ, तर भक्तिमा लागेका व्यक्तिहरूका लागि त दुई भुजाधारी श्रीकृष्ण रूप नै अति प्रिय छ। मत्कर्म कृन्मत्परोमि मद्भक्त सङ्गवर्जितः निर्वैर सर्वभूतेषु य समामेति पाण्डव। प्रिय अर्जुन, सकाम कर्महरू र मानसिक कल्पनाका सङ्क्रमणबाट मुक्त भएर जो मेरो विशुद्ध भक्तिसेवामा लागेको छ, जो मेरो लागि काम गर्दछ, जसले मलाई आफ्नो जीवनको लक्ष्य परम लक्ष्य बनाउँदछ र जसले प्रत्येक जीवात्मासँग मैत्री भाव राख्दछ, त्यसले निश्चय नै मलाई प्राप्त गर्दछ। आध्यात्मिक आकाशको कृष्णलोकमा पुगेर परम पुरुषलाई प्राप्त गर्न चाहने र साक्षात् भगवान् श्रीकृष्णसँग घनिष्ठ सम्बन्ध स्थापित गर्न चाहने मानिसले स्वयं भगवानले भन्नुभएको यस विधिलाई अपनाउनु पर्दछ। अतः यो श्लोकलाई भगवद्गीताको सारभूत श्लोक भनिन्छ। यो भगवद्गीता वास्तविक आध्यात्मिक जीवनको ज्ञान नभएका र भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने उद्देश्यले सांसारिक कार्यमा संलग्न रहेका बद्ध जीवहरूप्रति लक्षित छ। मानिसले आफ्नो आध्यात्मिक अस्तित्व कसरी बुझ्न सक्दछ, परम पुरुषसँग उसको नित्य सम्बन्ध कस्तो छ र भगवत धाम वा आफ्नो वास्तविक घर कसरी फर्किन सकिन्छ आदि कुरा सिकाउनु भगवद्गीताको उद्देश्य हो। प्रस्तुत श्लोकमा मानिसले आफ्ना आध्यात्मिक क्रियाकलाप वा भक्ति योगमा कसरी सफलता प्राप्त गर्न सक्दछ त्यो विधिको स्पष्ट व्याख्या भएको छ। अनासक्तस्य विषयान् यथार्थमुपयुञ्जत निर्बन्ध कृष्ण सम्बन्धे युक्त वैराग्यमुच्यते। भगवान् श्रीकृष्णसँग असम्बन्धित कुनै पनि कार्य कर्म नगर्नुलाई कृष्ण कर्म भनिन्छ। मानिस विभिन्न प्रकारका कार्यमा संलग्न हुन सक्दछ र त्यसको फलप्रति आसक्त हुनु हुँदैन। कर्मको फल श्रीकृष्णका लागि समर्पित गरिदिनु पर्दछ। उदाहरणका लागि कसैले व्यापार गर्न सक्दछ, तर त्यो व्यापार कार्यलाई कृष्ण भावनामा रूपान्तरित गर्नका लागि व्यापार पनि भगवान् श्रीकृष्णका लागि भनेर गर्नुपर्दछ। यदि कृष्णलाई नै व्यापारको कर्ता मान्ने हो भने व्यापारबाट हुने फाइदाको भोक्ता पनि भगवान् श्रीकृष्ण नै हुनुपर्दछ। यदि कुनै व्यक्तिसँग हजारौँ हजार रुपियाँ छ र उसले उक्त रकम श्रीकृष्णलाई अर्पण गर्न चाहन्छ भने उसले त्यसो गर्न सक्दछ। यो श्रीकृष्णको लागि गरिएको कार्य भयो। इन्द्रिय तृप्तिको निमित्त ठुल्ठुला घरहरू बनाउनुको सट्टा भगवान् श्रीकृष्णका लागि सुन्दर मन्दिर बनाउन सकिन्छ। त्यहाँ श्रीकृष्णको मूर्ति स्थापना गर्न सकिन्छ र भक्ति सम्बन्धी प्रमाणिक ग्रन्थहरूमा वर्णन भए अनुसार सेवा पूजाको व्यवस्था गर्न सकिन्छ। यी सबै कृष्ण कर्म हुन्। मानिस आफ्ना कर्मफलप्रति आसक्त हुनु हुँदैन, बरु उक्त कर्मफल श्रीकृष्णलाई समर्पित गरिदिनु पर्दछ र श्रीकृष्णलाई अर्पण गरिएको वस्तु प्रसादका रूपमा ग्रहण गर्नुपर्दछ। यदि कसैले श्रीकृष्णका लागि अति भव्य घर बनाउँदछ र श्रीकृष्णका श्री विग्रहको स्थापना गर्दछ, उसलाई त्यहाँ बस्न निषेध छैन, तर उसले त्यस घरको अधिपति श्रीकृष्ण हुनुहुन्छ भन्ने बुझ्नु पर्दछ। त्यसैलाई भनिन्छ कृष्ण भावना। मानिस यदि कृष्णका लागि मन्दिर बनाउन असमर्थ भए उसले आफूलाई भगवान् श्रीकृष्णका मन्दिरको मार्जन सरसफाइ गर्ने कार्यमा संलग्न राख्नु पर्दछ। यो पनि कृष्ण कर्म नै हो। कसैले बगैँचा लगाएर पनि कृष्ण सेवा गर्न सक्दछ। जोसँग जमिन छ उसले उक्त जमिनमा श्रीकृष्णलाई चढाउने फलफुल उब्जाएर श्रीकृष्णको सेवा गर्न सक्दछ। भारतवर्षमा गरिबभन्दा गरिबको पनि केही न केही जमिन हुन्छ। कसैले तुलसीको बिरुवा लगाउन सक्दछ, किनभने तुलसी पत्र अत्यन्त महत्त्वपूर्ण छ, जसको चर्चा भगवान् श्रीकृष्णले भगवद्गीतामा गर्नुभएको छ। पत्रम पुष्पम फलम तोय श्रीकृष्ण चाहनुहुन्छ कसैले पत्र वा फूल वा फल वा अलिकति जल जे हुन्छ अर्पण गरोस्, किनभने यी वस्तु अर्पण गर्नाले पनि उहाँ सन्तुष्ट हुनुहुन्छ।
उहाँ यो पत्र भन्ने शब्दले तुलसीको पातलाई सङ्केत गरेको छ। अतः कसैले तुलसी रोप्न सक्दछन् र त्यस बिरुवामा पानी दिन सक्दछन्। यस प्रकार अत्यन्त गरिब व्यक्ति पनि श्रीकृष्ण सेवामा संलग्न हुन सक्दछ। श्रीकृष्णका काममा कसरी संलग्न हुन सकिन्छ भन्ने कुराको यी केही उदाहरणहरू हुन्। यहाँ यो मतपरम शब्दले त्यस्तो व्यक्तिलाई सङ्केत गरेको छ जसले आफ्नो जीवनको परम लक्ष्य भगवान श्रीकृष्णका परम धाममा पुगेर उहाँकै सङ्गत प्राप्त गर्नुलाई मानेको हुन्छ। त्यस्तो व्यक्तिले चन्द्रलोक वा सूर्यलोक वा स्वर्गलोक वा ब्रह्माण्डको सबैभन्दा उच्च लोक ब्रह्मलोक जस्ता लोकहरूमा जाने इच्छा पनि गर्दैन। त्यसतर्फ उसको कुनै आकर्षण हुँदैन। उसको आकर्षण त केवल वैकुण्ठ लोकप्रति हुन्छ। आध्यात्मिक जगतमा पुगेर पनि ब्रह्मज्योतिमा विलिन भएर मात्र ऊ सन्तुष्ट रहन सक्दैन। ऊ त सर्वोच्च आध्यात्मिक लोक अर्थात् कृष्णलोक वा गोलोक वृन्दावनमा प्रवेश पाउन चाहन्छ। त्यस लोकका बारेमा उसलाई पुरा जानकारी हुनाले त्यो बाहेक अन्य कुनै लोकप्रति उसको अभिरुचि हुँदैन। त्यस्तो व्यक्ति पूर्णतः भक्ति योगमा संलग्न रहन्छ भन्ने कुरा मधुभक्त शब्दले सङ्केत गरेको छ। भक्त विशेष गरी भक्तिका श्रवण कीर्तन स्मरण पाद सेवन अर्चना वन्दना दास्य सख्य र आत्मनिवेदन यी 9 विधिहरू सम्पादन गर्ने कार्यमा लागिरहन्छ। मानिसले सके यी 9वटै विधिहरूको पालन गर्नै पर्दछ। नसके 8वटा वा 7वटा विधिहरू पालन गर्न पर्दछ र त्यति पनि नसके कम्तीमा एउटा विधिलाई अपनाउनु पर्दछ। यसैले पनि उसलाई सिद्धिका शिखरमा पुर्याउँदछ। यहाँ प्रयोग भएको संवर्जितः शब्द पनि अति महत्त्वपूर्ण छ। हामीले भगवान श्रीकृष्णका विरोधीहरूको सङ्गत गर्नु हुँदैन। केवल नास्तिक मात्रै श्रीकृष्णका विरोधी हुँदैनन्। सकाम कर्म गर्नेहरू र मानसिक कल्पनाप्रति आकर्षित हुने व्यक्ति पनि श्रीकृष्णका विरोधी हुन्छन्। त्यसैले भक्ति र सामृत सिन्धु 1:1मा यसरी शुद्ध भक्तिका स्वरूपको वर्णन गरिएको छ। अन्यायभिलाषित शून्य ज्ञान कर्म धनावृतम आनुकूल्येन कृष्णनुशीलनम भक्तिरुत्तम। यस श्लोकमा श्री रूप गोस्वामी स्पष्ट भन्नुहुन्छ, विशुद्ध भक्ति गर्न चाहनेले सबै प्रकारका भौतिक सङ्क्रमणहरूबाट मुक्त हुने पर्दछ। त्यस्ता व्यक्ति सकाम कर्ममा बानी परेका र मनोधर्मीहरूका सङ्गतबाट पनि अलग रहनु पर्दछ। यस प्रकारका अवाञ्छित सङ्गत र सांसारिक वासनाका सङ्क्रमणबाट मुक्त भएर नै मानिसले राम्रोसँग कृष्ण विज्ञानको विकास गर्न सक्दछ। त्यसैलाई भनिन्छ शुद्ध भक्ति। हरिभक्ति विलास 11:676मा भनिएको छ, आनुकूल्यस्य सङ्कल्प प्रातिकूल्यस्य वर्जनम। अर्थात् अनुकूल भाव लिएर नै मानिसले भगवान कृष्णको चिन्तन गर्नुपर्दछ र श्रीकृष्णका लागि कर्म गर्नुपर्दछ। प्रतिकूल सोचाइ राखेर होइन। कंस श्रीकृष्णको शत्रु थियो। श्रीकृष्ण जन्मिदेखि नै उसले श्रीकृष्णलाई मार्नका लागि धेरै योजनाहरू बनाइरहन्थ्यो। आफ्नो योजनामा ऊ सधैँ असफल हुने हुनाले सधैँ श्रीकृष्णकै चिन्तन गरिरहन्थ्यो। यसरी खाँदा काम गर्दा सुत्दा पनि ऊ हरेक कोणबाट श्रीकृष्णकै चिन्तन गरिरहन्थ्यो। तर उसको कृष्ण चिन्तन अनुकूल थिएन। त्यसैले सधैँ 24 घण्टा श्रीकृष्णको चिन्तन गरेर पनि कंस असुर नै ठहरियो र अन्त्यमा उसलाई श्रीकृष्णले वध गर्नुभयो। हुन त भगवान श्रीकृष्णका हातबाट मर्ने व्यक्तिले तत्काल मुक्ति प्राप्त गर्दछ, तर शुद्ध भक्तको उद्देश्य त्यो होइन। शुद्ध भक्तले त मुक्ति पनि चाहँदैन। ऊ सर्वोच्च लोक गोलोक वृन्दावनमा पनि जान चाहँदैन, जसलाई जहाँ रहेर पनि श्रीकृष्णको सेवा गर्न पाए पुग्दछ। भगवान श्रीकृष्णको भक्त सबैदेखि मैत्री भाव राख्दछ। त्यसैले यहाँ भनिएको छ, उसको कोही शत्रु हुँदैन र ऊ सधैँ निर्भय हुन्छ। यस्तो कसरी हुन सक्दछ? कृष्ण भावना अवस्थित भक्तले केवल कृष्ण भक्तिद्वारा नै जीवनका सम्पूर्ण समस्याहरूबाट मुक्ति पाउन सकिन्छ भन्ने बुझेको हुन्छ। उसलाई यस कुराको प्रत्यक्ष अनुभव हुन्छ। त्यसैले ऊ मानव समाजमा यस कल्याणकारी कृष्ण भावनामय पद्धतिको परिचय दिन चाहन्छ। भगवानका भक्तहरूले ईश्वरीय चेतना फैलाउनका लागि आफ्नो जीवनलाई नै सङ्कटमा पारेका धेरै उदाहरणहरू इतिहासमा छन्। यस सम्बन्धमा सबैभन्दा उपयुक्त उदाहरण यीशु ख्रिस्टको छ। अभक्तहरूले उहाँलाई क्रसमा झुन्ड्याएर सूली चढाए, तर उहाँले ईश्वरीय चेतना फैलाउने कार्यमा आफूलाई बलिदान गर्नुभयो। अवश्य नै उहाँ मारिनु भएको घटना एउटा देखावटी मात्र थियो। यसै गरी भारतमा पनि यस्ता धेरै उदाहरणहरू पाइन्छन्, जस्तै हरिदास ठाकुर, प्रहलाद महाराज इत्यादि। यस्तो सङ्कट उनीहरूलाई किन पर्दछ? किनभने उनीहरू कृष्ण भावना फैलाउन चाहन्छन् र यो काम निकै कठिन छ। भगवान श्रीकृष्णसँगको आफ्नो शाश्वत सम्बन्धलाई बिर्सेको हुनाले नै मानिसले दुःख पाइरहेको हो भन्ने कुरा कृष्ण भावना भावित व्यक्तिले बुझेको हुन्छ। आफ्नो छिमेकीहरूलाई सबै भौतिक समस्याहरूबाट मुक्ति दिलाउनु नै मानिसले मानव समाजलाई प्रदान गर्न सक्ने सबैभन्दा ठुलो योगदान हो। त्यसैले शुद्ध भक्त भगवानका सेवामा लागिरहन्छ, अनि मात्र भगवानका सेवामा लाग्ने र भगवानका लागि हरेक प्रकारको कष्ट सहन सक्ने व्यक्तिमाथि भगवान कति कृपालु बन्नुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। अतः यस्ता व्यक्तिहरू शरीर छाडेपछि निश्चित रूपले परमधाम जान्छन्। सारांशमा भन्दा भगवान श्रीकृष्णले आफ्ना अस्थायी विश्वरूपका साथै सर्वभक्षी काल रूप र चतुर्बाहु विष्णु रूप पनि देखाउनुभयो। यसरी श्रीकृष्ण यी सम्पूर्ण रूपहरूका मूल स्रोत हुनुहुन्छ। श्रीकृष्ण कुनै आदि विश्वरूप वा विष्णु रूपको अभिव्यक्ति हुनुहुन्न।
भगवान् श्रीकृष्ण ती सबै रूपहरूका मूल हुनुहुन्छ। भगवान् विष्णु त सयौँ हजारौँ हुनुहुन्छ, तर भक्तका लागि श्रीकृष्णको दुई भुजाधारी मूल श्याम सुन्दर रूप बाहेक अन्य कुनै पनि रूप त्यति महत्त्वपूर्ण लाग्दैनन्। ब्रह्मा संहितामा भनिएको छ, जो भक्तिपूर्वक वा प्रेमपूर्वक श्रीकृष्णको श्याम सुन्दर रूपप्रति आकर्षित छ, उसले उहाँलाई सधैँ आफ्नो हृदयमा विराजमान भएको देख्दछ र त्यसबाहेक अरू केही देख्दैन। अतः हामीले के बुझ्नु पर्दछ भने यही कृष्ण रूप नै भगवानको वास्तविक एवं शाश्वत रूप हो, र यही कुराको पुष्टि यो 11औं अध्यायको तात्पर्यले गरेको छ। यस प्रकार श्रीमद् भगवद् गीता ग्रन्थ अन्तर्गत विराट स्वरूप शीर्षक 11औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरि ओम तत्सत्। ओम हरे कृष्ण।